यिनीहरू त अराजनीतिक चिन्तन भएका स्वार्थी मानिसहरू हुन् नि, यिनीहरू राजनीतिक मान्छे होइनन् नि। त यो प्रतिगामी सरकारलाई धमाधम समर्थन किन जारी राखेको त? यो चाहिँ क्रान्तिकारिता हो त्यसो भने? यो सरकार त प्रतिगामी हो नि त। जसले आफ्नी छोरी बुहारी स्वास्नीलाई बोकेर हिँड्छ त्यो कहिले पनि नेता हुन सक्दैन र त्यसले गरेको धन्दा कहिले पनि राजनीति हुन सक्दैन। यो भ्रमबाट सबै मान्छे मुक्त हुनुपर्छ। त्यसैले कहिलेसम्म यिनीहरू चाहिँ नेता भइरहन्छन् त? बाँचुन्जेल हामी कहाँ जान्छौँ अब? कहाँ हिँडेका हामी? मैले राजनीति भन्छु नि, राजनीति भने के हो पहिला त्यो बुझ्नु। के हो राजनीति भने? छोरी बुहारी स्वास्नीलाई राष्ट्रपति बनाउने सिस्टम राजनीति हो? सांसदै नभएका 4 जना 5 जना चाहिँ मन्त्री यस्तो हुन्छ लोकतन्त्रमा? किन तिमीहरू चाहिँ शहीदको सपना यसरी चाहिँ बेदखल के हो? तिमीहरू गर्न खोजेको के हो? कम्युनिजम भनेको शेरबहादुरसँग गठबन्धन गरे पनि, मधेसवादीसँग गरे पनि, माओवादी छोडेर मधेसवादीमा गए पनि जहाँ जहाँ आफू गयो त्यही हुन्छ। जसले जे भने पनि हुन्छ भन्ने भइसक्यो। तपाईँलाई एजेन्ट भने पनि हुन्छ, दलाल भने पनि हुन्छ, तपाईँलाई जे भने पनि हुन्छ, जे गरे पनि हुन्छ। केपी ओलीले मात्रै त्याग्नुपर्छ भन्ने कुरा के छ? प्रचण्डले त्याग्न सक्छन् कि सक्दैनन्? त्याग्छन् कि त्याग्दैनन्? परिवारवाद भन्ने कुरा त्यो। त्यसो भने हामीले रातोमा फ्याँक्नु के अर्थ भयो? विद्या तेरो सिन्दुर खोइ, केपी ओली तेरो पोइ भनेको सुन्दैन होला? यो हाम्रो यसबाट अन्तर्राष्ट्रिय बेइज्जत हुन्छ कि इज्जत बढ्छ ल भन्नु त? यी त नाङ्गा बाबा हो यिनीहरू। यिनीहरू लाज घिन केही लोक लज्जा यिनीहरूले सम्पूर्ण छोडिसके। यिनीहरू राष्ट्रपति र प्रधानमन्त्रीलाई अँगालो हालाहाल गरेर विवाह गराएकोसम्म पनि तपाईँले देख्नुभयो। विद्या तेरो सिन्दुर खोइ, केपी ओली तेरो पोइ भन्ने नारा घन्केको पनि सुन्नुभयो। यावत कुराहरू सुन्नुभयो नि त। कसैलाई कारवाही भयो त बाबु यो देशमा? हामीले यो भने लाल बुझाउट त्यो कुरा मान्दैन। यो हास्यास्पद तर्क हो भन्छन्। हास्यास्पद हो यो। यहीको लागि माओवादीले ज्यान समर्पण गरेका हुन् त? यही नै कुरा हो त। प्रचण्डले केपी ओलीको सरकारबाट किन समर्थन फिर्ता नलिएको त? अहिले भरेर लिइरहेका भनिरहेछन् त, किन नलिएको त? माओवादीहरू आतङ्ककारी थिए त कि माओवादी एउटा उग्रपन्थी राजनीतिक धार भएका वाम पार्टीहरू थिए? आफूले तीबाट राजनीति लिएर आउँदा, लाइन लिएर आउँदा क्रान्ति हुने, अनि आफ्नो प्रतिस्पर्धीले तीबाट अर्को लाइन लिएर आयो भने अनि त्यो चाहिँ के हुने त? त्यो भ्रान्ति पो भयो। अनि किनभने त्यहाँ मोलतोल छ, बार्गेनिङ छ। अब कसको ज्वाइँलाई चाहिँ अध्यक्ष बनाउने भन्ने होला, कसको भाइलाई सदस्य बनाउने भन्ने होला, त्यहाँ मोलतोल चलिरहेछ। त्यो नमिल्दासम्म उनीहरू बैठकै बस्दैन। बीपी कोइराला भारतको दलाल होइन कि भारतले सबैभन्दा नरुचाएको पात्र चाहिँ बीपी कोइराला रहेछ। म एउटा विद्यार्थीहरूकै कार्यक्रममा आज गइराखेको थिएँ। आफ्नै भाषण मलाई सिद्ध्याउन चुनौती भयो। त्यहाँ वचनमा टोक्न आउँछन्। युवा हुँ भन्छ, सुल्फा तानेर चाहिँ लुवागे उतार्नु टाङ लाएर हिँड्छ भने त्यो युवा हो? त्यो म सम्भव थिएँ। यसले यो क्षयीकरणको बाटो हो, आत्मघातको बाटो हो, डुबै सकिने बाटो हो यो। हामीलाई देख्नेलाई लाज भइसक्यो, उनीहरू फोहोर गर्नेलाई लाजै हुँदैन। यस्ता निर्लज्जहरूले त्यो गरे भने मैले त त्यो कुनै अस्वाभाविक पनि हुँदैन र ठुलो कुरा पनि हुँदैन। अब यहाँ प्रचण्ड मच्ची ओलीको सरकार जुनसुकै मूल्यमा ढाल्नुपर्छ भन्छन्। कहिलेकाहीँ नुहाउँदा त बाथरुममा नाङ्गे हिँडिन्छ भनेदेखि सडकमा नाङ्गे हिँड्यो भने के हुन्छ भन्यो भने दिमाग फुस्केको अर्थ लाग्दैन? वामपन्थीको 2/3 पछि हुँदैन कि भन्ने कतिपय मान्छेले आशा पनि गरेका थिए। मैले त आश गर्नु नै बेकार छ है। केपी ओलीको अहिलेको हरकत र ज्ञानेन्द्रको हरकत एउटै रहेछ त। काङ्ग्रेसलाई भारतीय दलाल भनिन्थ्यो, रुसी कम्युनिस्ट पार्टी यो अरूलाई चाहिँ केजिबीको एजेन्ट भनिन्थ्यो। किन भनिन्थ्यो मलाई भनिदिनु त? तिनीहरू केजिबीको एजेन्ट थिए? जसलाई पनि कसलाई बनाएको छैन ल भन्नु त? यिनीहरूले नबनाएको त कोही जसलाई उनीहरूले चाहे आफूले चाहिँ त्यो कोड अफ कन्डक्ट पालन गर्नु पर्दैन? आफूले चाहिँ जे गरे नि हुन्छ, अनि अरूले चाहिँ केही पनि गर्नु हुँदैन। ज्ञानेन्द्रको हैसियतमा त्यहाँ गएका हुन्, त्यहाँका मान्छेले राजाको स्थान दिए। डाक्टर साहब, तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत। ल हस्, धन्यवाद। आज अलिकति केन्द्रको राजनीति भन्दा पनि अलिकति प्रदेशको राजनीतिबाट कुराकानी सुरुवात गरौँ भन्ने लागिरहेछ डाक्टर साहब। प्रदेश सरकारमा केही प्रदेश सरकारको पराकम्पन भएको समाचारहरू सार्वजनिक भइरहेका छन्। जस्तो 3वटा मुख्यमन्त्री, 7वटा मुख्यमन्त्रीमध्ये 3वटा मुख्यमन्त्रीको कुर्सी धर्मराको, प्रदेश नम्बर 6 को त्यो कर्णाली प्रदेशमा त आजै विश्वासको मत लिने भन्ने कुराहरू पनि सार्वजनिक भइरहेको थियो। खै यति बेलासम्म के भइरहेको छ? गण्डकी प्रदेशको मुख्यमन्त्रीको धरापमा परेको छ। त्यसै गरी गण्डकी प्रदेशमा त अविश्वासको प्रस्तावै दर्ता भइसक्यो। लुम्बिनी प्रदेशमा अविश्वासको प्रस्ताव दर्ता गर्ने तयारीमा भएका कुराहरू आइराखेका छन्। के साँच्चीकै प्रदेश सरकारहरूमा केन्द्र सरकारको सङ्घको जुन विवाद छ त्यसको पराकम्पन देखिन थालेको हो डाक्टर साहब? मैले यहाँबाट सुन्दैछु। अब त्यो त स्वत नै छ, किनभने यो भूकम्पको इपिसेन्टर चाहिँ काठमाडौँ हो। त्यो इपिसेन्टरले पैदा गरेको प्रकम्पन हो यिनीहरू, र यो कुनै अस्वाभाविक छैन। अब यिनीहरू लज्जा बोध गर्नुपर्ने, आफ्नै सरकार ढालेर आफ्नै नेतृत्वलाई गालेर
अनि कुनै वैकल्पिक सरकार बनाउँछु भन्नु यिनीहरू लज्जाबोध हुनुपर्ने। अब यिनीहरू त नाङ्गा बाबा हुन्, यिनीहरूलाई घिन लाज केही पनि हुँदैन। अब बरु उनीहरूले पार्टीभित्र बसेर आलो पालो इत्यादि जे गर्नुपर्छ गरेर जनता छेउमा गरेको बाचा जो सुविधाको बहुमत भयो भने यहाँ गर्छौँ त्यहाँ गर्छौँ विकास गर्छौँ समृद्धि गर्छौँ क्रान्ति गर्छौँ भन्थे नि त। अब के गर्ने, उनीहरूलाई थोरै पनि लाज हुँदो रहेछ। हामीलाई देख्नेलाई लाज भइसक्यो, उनीहरू फोहोर गर्नेलाई लाजै हुँदैन। यस्ता निर्लज्जहरूले त्यो गरे भने मैले त त्यो कुनै अस्वाभाविक पनि हुँदैन र ठुलो कुरा पनि हुँदैन। तर अब नेपाली जनताका लागि चाहिँ र नेकपाहरूकै कार्यकर्ताका लागि यो चरम लज्जाको विषय हो। यस्तो रतेउली उनीहरूले सक्दा नखेलिदिए हुन्थ्यो। अब उनीहरू सक्दैनन्, यसलाई रोक्ने बरकत हामीसँग छैन। अब नेकपा नै नरहिसकेपछि नेकपा माओवादी केन्द्र र नेकपा एमाले भइसकेपछि सुरु भएको छ यो खेल। जसरी नेकपा हुँदै प्रदेश नम्बर 1 र बागमती प्रदेशमा सुरु भएको खेल त त्यो ब्याक भइसक्यो, त्यहाँका मुख्यमन्त्रीहरू त सुरक्षित भइसके। अब प्रदेश नम्बर 4 जो गण्डकी प्रदेश, त्यो प्रदेशमा पृथ्वी सुब्बा गुरुङ अल्पमतमा परिसके, किनभने उनी विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गर्नेहरू बहुमत छन् भन्ने देखिसक्यो। शङ्कर पोखरेलको पनि एउटा सांसदको यताउताको हिसाब छ। जसपाको एउटा सांसदले समर्थन गर्दा बित्तिकै अविश्वासको प्रस्ताव समर्थन गर्दा बित्तिकै शङ्कर पोखरेल अल्पमतमा पर्ने देखिन्छ। यो त एमाले र माओवादी भइसकेपछि सङ्घमा पनि सत्ताको समीकरणको चलखेल हुने, त्यो प्रदेशमा पनि त्यो स्वाभाविक हो या अस्वाभाविक हो डाक्टर? होइन, स्वाभाविक हो। किनभने उनीहरूले कृत सङ्कल्पित भइसकेकोले एकले अर्कालाई जसरी भए पनि पछार्ने। त्यो भइसकेपछि त किनभने केन्द्रमा त्यो हुने बित्तिकै अब यही पार्टीको स्थानीय कमिटी हो त्यो। जब केन्द्रमा त्यो हुन्छ भने स्थानीयमा के हुन्छ भन्नु त? कहिलेकाहीँ जस्तो हाम्रा पालामा विद्यार्थी युनियन इत्यादिको निर्वाचनमा केन्द्रमा अथवा राष्ट्रिय स्तरमा समूह बिचमा अप्रियता यस्तो भए पनि यता कता अथवा एउटा उम्मेदवारको सन्दर्भमा अथवा यस्तै केही सन्दर्भमा हुन पनि खोज्थ्यो। तर लार्जली त त्यस्तो हुँदैन थियो। समूहगत प्रतिस्पर्धा राजनीतिमा हुन्थ्यो, भातृ सङ्गठनमा पनि त्यही प्रतिस्पर्धा देखा पर्थ्यो। अब यो त दलीय व्यवस्थामा अब दलले नै सबै कुरा कमान्ड गरिरहेको हुन्छ। अब यहाँ प्रचण्ड मच्ची ओलीको सरकार जुनसुकै मूल्यमा ढाल्नुपर्छ भन्छन्, अनि स्थानीय कार्यकर्ताले पनि मच्ची शङ्कर पोखरेलको सरकार हाल्नुपर्छ भन्छ भन्ने नै भयो नि त्यो त। त्यस कारणले मैले त यहाँ अस्वाभाविकता केही पनि छैन। उनीहरूलाई अलिकति लज्जाबोध हुनुपर्ने, किनभने यसको त एकदमै नकारात्मक र घातक दीर्घकालीन असर पर्नेवाला छ। मै यो प्रवृत्तिलाई चरम घृणा गर्छु। तर डाक्टर साहब, जस्तो केन्द्रको कुरा त छँदैछ, केन्द्रमा एउटा समीकरणको लागि ओलीलाई फाल्नलाई धेरै प्रयास गरे, त्यो सकिरहेका छैनन्। जस्तो गण्डकी प्रदेशकै कुरा गर्ने हो भने चित्रबहादुर केसीको पार्टी राष्ट्रिय जनमोर्चाले मात्रै समर्थन गरिदिएको भए पृथ्वी सुब्बा गुरुङको पद सुरक्षित हुने रहेछ। यसअघि सरकारलाई समर्थन गरेको चित्रबहादुर केसीको पार्टी एकाएक प्रचण्ड र शेरबहादुरको समीकरण बनेको, अथवा त्यहाँ जसपा पनि छ, त्यो समीकरणमा किन खुल्यो होला? अब उनीहरू सत्तामा नजाने रे तर मुख्यमन्त्रीलाई नि समर्थन नगर्ने भन्ने कुरा सार्वजनिक भयो। जबकि सत्ताको खेलमा त चित्रबहादुर केसीको पार्टी त्यहाँ देखिया थिएन, मन्त्री पनि थिएनन् यसअघि। अहिले उनीहरूको पार्टी नै त्यहाँको फेरि एउटा जसरी सङ्घमा जसपा भएको छ त्यसै गरी त्यहाँ चित्रबहादुरको पार्टी भएको छ। उनले जता समर्थन गरे त्यतै सरकार बन्ने अवस्था छ। अब त्यो गौण कुरा भयो, जता कता समर्थन गर्दा के हुन्छ हुँदैन भन्ने कुरा गौण हो। महत्त्वपूर्ण कुरा चाहिँ उनीहरूले के गर्छन् र किन गर्छन् भन्ने कुरा भयो। अब केन्द्रमा चित्रबहादुरको पार्टीलाई पनि एउटा मन्त्री दिएको भए यो बबन्डर हुने नै थिएन र उसले नै केपी ओलीलाई राष्ट्रवादी भनेर ग्लोरिफिकेसन गरिहाल्थ्यो। विगत समयमा केपी ओलीको सरकारमा चित्रबहादुर आफै डिपिएम थिए। त्यति बेर केपी जति राष्ट्रवादी चित्रबहादुरको पार्टीलाई अर्को कोही पनि थिएन, मन्त्री दिएन, कुरो सिद्धियो। सिम्पल छ। तर यो अलिकति यो रोचक किन छ भने नि डाक्टर साहब, जस्तो चित्रबहादुरले यहाँ चित्रबहादुरहरूको केन्द्रीय कमिटीले अथवा हाइकमान्डले चाहिँ नि पृथ्वी सुब्बा गुरुङलाई समर्थन नगर्ने निर्णय गर्यो। तर त्यहीँबाट त्यहाँका संसदीय दलका नेता गोविन्द थापा भन्नेले म पनि केन्द्रीय तहको नेता हो, पार्टीको कुनै निर्देशन छैन, पार्टीले भनेको मान्दैन भनेर त्यस्तो किसिमको प्रतिक्रिया पनि दिएको थिए सुरुमा। तर पछि त्यो त्यति चर्चाको विषय बनेन। केन्द्रले एउटा निर्णय गर्ने, सङ्घले अर्को निर्णय गर्ने पनि भएको थियो चित्रबहादुरको पार्टीमा। होइन, त्यसो भने चाहिँ
जस्तो हुन्छ नि त यहाँ नेकपाभित्रै पनि बादल छन्, टोपबहादुर छन्, अर्को छन्, मन्त्री पाउनेहरूले एक ढङ्गले बोलिरहेका छन्, गरिराखेका छन्। त्यसो भने त्यो पार्टीभित्र पनि विभाजनको सङ्केत होला। हामीले यसरी हेर्नु पर्यो नि। उनले म पनि केन्द्रकै नेता हो, म पनि कम होइन भनेर दिइसके, विज्ञप्ति आइसक्यो। अब त्यो कम बढी चाहिँ गौण कुरा भयो होइन। अब को कम को बढी हाम्रो देशमा त्यो नै निदो भएन। बाबुराम बढी कि मोहन वैद्य बढी तपाईँलाई थाहा छ, के भयो तपाईँलाई त्यो पनि थाहा छ। त्यस कारणले यहाँ त्यस्ता कुरा छोडिदिउँ। मुख्य कुरा चाहिँ के भने यिनीहरू जसरी नाङ्गेर गइराखेका छन्, यो नग्नताले उनीहरूलाई नाफाघाटा के गर्छ भन्ने मात्रै प्रश्नमा मैले यता डिबेट केन्द्रित गऱ्यो भने त्यो चाहिँ श्रोताहरूको लागि पनि श्रवणीय हुन्छ, चाखिलो पनि हुन्छ, इन्फर्मेटिभ पनि हुन्छ। अब यिनीहरू त नाङ्गा बाबा हुन्। अब बाबुराम भनौँ न, माओवादीबाट मधेसवादी पुगे, अनि यसलाई के कुरा भन्ने त हामी? त्यसमा पनि बाबुराम प्रतिरोध गर्छन्, बाबुरामका भक्तजनहरू बाबुराम क्रान्तिकारी नेता हुन्, फलानु हुन्, सबै भन्छन्। अब यसमा पनि डिबेट गऱ्यो भने त काहीँ पनि पुगिँदैन नि। तर नि डाक्टर साहब, जस्तो ठिक छ, सङ्घको बाइचिटा पुग्यो, पराकम्पन पुग्यो, सङ्घमा विवाद थियो, प्रदेशमा पुग्यो, हामी मान्छौँ। अविश्वासको प्रस्ताव दर्ता गर्नु त्यो एउटा सामान्य संसदीय प्रक्रिया हो, त्यो पनि मान्छौँ। तर अविश्वासको प्रस्ताव आउँदैछ भनेपछि एकाएक रातको 12 बजे पृथ्वी सुब्बा गुरुङले संसद अन्त्य गर्नु चाहिँ कतिको चाहिँ एउटा संसदीय मर्यादाभित्रको काम हो डाक्टर साहब? अब केन्द्रमा चाहिँ केन्द्रीय संसद यसै भएको तपाईँलाई हेक्का छैन। त्यस कारण अघि तपाईँले भन्नुभएको प्रश्नै के मिल्दैन भने अविश्वासको प्रस्ताव विश्वासको प्रस्ताव पनि स्वाभाविक हो, अस्वाभाविक हो, त्यो नै मिल्दैन। किनभने यो अस्वाभाविक हो। किन गर्नुपर्ने यस्तो? किन लड्नुपर्ने? यसको औचित्य के हो? नेताले जे गर्छन् त्यसलाई हामीले स्वाभाविकता मान्दै जाने भने भोलि यिनीहरू नाङ्गै हिँड्छन् होला। यस्तै हो, कहिलेकाहीँ नुहाउँदा त बाथरुममा नाङ्गै हिँडिन्छ भनेदेखि सडकमा नाङ्गै हिँड्यो भने के हुन्छ भन्यो भने दिमाग फुस्केको अर्थ लाग्दैन? होइन, यिनीहरू 100% फटाइ गरिराखेका छन्, राजनीतिलाई व्यवसाय बनाइराखेका छन्। एउटा मुनाफाखोर यो कालो बजारिया गर्ने व्यापारीले मात्रै अनेक किसिमको मिलावट र मिसावट गर्छ। मेरो धर्म कमाउने हो, जसरी भए पनि कमाउने हो भन्नतिर लाग्यो भने अब व्यापारी हो, यस्तै हो भन्ने कुरा हुन्छ। तर त्यहाँभित्र पनि मूल्य हुन्छ। मैले सुनेको जस्तो इस्लाम धर्ममा भयो, सिख धर्ममा भयो, इन्कमको एउटा हिस्सा चाहिँ सामाजिक काममा अनिवार्य छुट्याउनु पर्छ भन्ने अभ्यास हुन्छ अरे। त्यस्तो तरिकाले गरेको व्यवसाय पो व्यावसायिकता हो त। जे गरे पनि त्यो व्यवसाय हुन्छ। तपाईँ यो खसीको मासुमा भैँसीको मासु मिलाएर बेच्नुहुन्छ, तपाईँ पेट्रोलमा डिजेल मिलाउनुहुन्छ, डिजेलमा किरासिन मिलाउनुहुन्छ। तपाईँको जान त खास गएको छैन। हुन त गहिरेर हेऱ्यो भने मेसिनहरूलाई सबैभन्दा नराम्रो असर पार्ने यो कारण भन्छन्, मिसावट मिलावट। त मिसावट मिलावट व्यापार हो भन्दैमा जे पनि गर्न पाइँदैन नि। हरेक कुरामा एउटा मर्यादा हुन्छ र तर्क चाहिन्छ। ल्याउन्, अविश्वासको प्रस्ताव ल्याउन्, तर तर्क के? जस्तो अटल बिहारी वाजपेयीको सरकार 13 दिनमा चाहिँ विघटित हुने भयो। भारतको संविधानमा विशेषाधिकार छ प्रधानमन्त्रीलाई, उनी मध्यावधिमा जान सक्थे। जस्तो यहीँ पनि कृष्णप्रसाद भट्टराईको सरकारलाई 56 सालमा गिरिजाबाबुले 9 महिनामा ढाल दिने उद्योग गरे। त्यति बेला कृष्णप्रसाद भट्टराईको चाहिँ पेरिस भ्रमण चाहिँ सेट भइसकेको थियो। कृष्णप्रसादले भने म पेरिसको भ्रमण सकेर आउँछु, अनि गर्नुहोस् न गिरिजाबाबु। गिरिजाबाबु हुँदैन भने अनि एउटा चाहिँ अत्यन्तै भावुक वक्तव्य हाउसमा वाचन गर्दै यही हुन्छ है नेपालको राजनीतिमा, म पद चाहिँ छोड्दैछु। तर मैले पद छोडेको असर चाहिँ जे अहिले नेपालको राजनीतिमा भइरहेछ, जुन चाहिँ वामपन्थीको 2/3 पछि हुँदैन कि भन्ने कतिपय मान्छेले आशा पनि गरेका थिए, मैले त आश गर्नु नै बेकार छ है। यो गणितको प्रश्न होइन, यो आचरण संस्कार र व्यवहारको प्रश्न हो, नैतिकताको जवाफदेहिताको प्रश्न हो, उत्तरदायित्वको प्रश्न। मैले त यही भनेको थिएँ, मलाई नै लखेटे नि यहाँका सोसियल मिडिया प्रयोगकर्ताहरूले। तर जे मैले भनेको कुरा त त्यहाँ आइहाल्यो। त्यसकारण यिनीहरू जे गर्दै जान्छन् ती सबै स्वाभाविक होइनन्। यी बेइमानी फटाइ हुन्, देश र जनता मतदाता विरुद्धका चाहिँ घातहरू हुन् र यिनीहरू नाङ्गा बाबा हुन्। यी नाङ्गा बाबालाई अझ हामीले, किनभने अहिले यिनीहरूले कट्टुसम्म चाहिँ लागिरहेको देखिन्छ, भोलि त यिनीहरूले किनबेच पनि गर्छन्। त्यहाँ त सङ्केत आइहाल्यो, चित्रबहादुरकै पार्टीमा त्यो कुरा आयो। उनले अनेक प्रकारले यसलाई सैद्धान्तिकरण गर्छन् भोलि।
अब केपी ओलीले चाहिँ इन्डियासँग भए, फलानु गरे, विदेशी इसारामा मध्यावधिको घोषणा गरे, सबै भन्छन्। त्यो त आइसक्यो। यी प्रतिगमनकारी हुन् केपी ओलीको नेतृत्वमा भएका एमालेहरू। त्यसकारण प्रतिगमन विरोधी आन्दोलनमा हिजो हामी जो मैदानमा थियौँ, नेकपा माओवादी केन्द्र भनौँ अथवा नेपाली काङ्ग्रेस अथवा जनता समाजवादी, राष्ट्रिय जनमोर्चा, हामी एक ठाउँमा आउनुपर्छ भनेर उनीहरूले यही किसिमले अगाडि लबिङ गरिरहेको छ। तपाईँले भनेकै कुरा गरिरहेको छ। त्यसो भने केपी ओलीको अहिलेको हरकत र ज्ञानेन्द्रको हरकत एउटै रहेछ त? त्यही बुझौँ हामी। प्रतिगमन मैले पहिला पनि कति साथीहरूलाई भनेको छु, त्यसो पनि हामी विमर्श गरौँ न त, छ्याकै प्रतिगमन भनेको के हो? ठिक छ, उनले संविधानमा नभएको अभिप्रायलाई दुरुपयोग गर्दै मध्यावधिको घोषणा गरिदिए, तर त्यो प्रतिगमन हो भन्ने मलाई लाग्दैन, त्यो स्वेच्छाचारिता हो भन्ने लाग्छ। अदालतले चाहिँ नियमन गरिदियो, कुरो सिद्धियो। एउटै अदालतको निर्णयले विषय जाहीँको ताहीँ पुग्छ भने त्यो कसरी प्रतिगमन हुन्छ? हिजो राजा ज्ञानेन्द्रको कदमलाई अदालतले ताहीँको ताहीँ फर्काएको हो र? त्यो त जनआन्दोलनले गरेको कुरा थियो नि त। प्रतिगमन हो, जनता उठे, राजा बाध्य भए 11 गते वैशाख घोषणा गरे, यही होइन कुरो? अनि अहिले पनि यो के 11 गते जे ज्ञानेन्द्रले गरेको थियो त्यही हो त अदालतको निर्णय? त्यही गरे हो अदालतले कि अदालतले आफूसँग भएको संवैधानिक कानुनी अधिकार प्रयोग गरे हो त? त्यस कारण यस्तो आल्तु फाल्तु भनेर अनि नभएको कुरा भन्दै हिँड्नु चाहिँ भोलि साँच्चै प्रतिगमन भयो भने त्यसलाई के भन्ने समस्या हुन्छ। केपी ओलीले केही पनि मान्दिनँ, हाउस पनि मान्दिनँ, केही पनि मान्दिनँ, विघटन गरेँ, अब म चुनाव पनि अनुकूल समयमा गरौँला, अहिलेलाई म अगाडि बढेँ भने चाहिँ प्रतिगमन भयो। त्यो त यहाँ भनेको छैन, उनले घोषणा गरे, वैशाख 28लाई निर्वाचन पनि तोके, विषय अदालतमा गयो, अदालतले उल्टाइदियो, कुरा सिद्धियो। अनि यो कसरी प्रतिगमन भयो त? अनि किन प्रतिगमन भनिरहेका छन् त यी यहाँका आफूलाई चाहिँ शीर्ष नेता भन्ने, आफूलाई चाहिँ देशको लागि राजनीति गर्ने भन्ने दलहरूले त प्रतिगमन, केपी ओलीको प्रतिगामी कदम, प्रतिगमनकारी बारम्बार भन्दैछन्। त्यो किन भन्दैछन् डाक्टर? किनभने माओवादीलाई आतङ्ककारी भनिन्थ्यो नि त, यो काङ्ग्रेसलाई भारतीय दलाल भनिन्थ्यो, रुसी कम्युनिस्ट पार्टी यो हरूलाई चाहिँ केजिबीको एजेन्ट भनिन्थ्यो। किन भनिन्थ्यो मलाई भनिदिनु त? तिनीहरू केजिबीको एजेन्ट थिए। रुसी पार्टीसँग एउटा कम्युनिस्ट पार्टीको हिसाबले सहकार्य गर्नु केजिबीको एजेन्ट हुनु हो। भारतलाई हेर्ने आफ्नै खालको एउटा दृष्टिकोण हुनु भारतीय दलाल हुनु हो। त्यस कारणले जे हामीले चाहिँ गरी भनी आएका छौँ, माओवादीलाई आतङ्ककारी भनियो, माओवादीहरू आतङ्ककारी थिए त? कि माओवादी एउटा उग्रपन्थी राजनीतिक धार भएका वाम पार्टीहरू थिए? के तिनीहरू आतङ्ककारी नै थिए त? त्यस कारणले राजनीतिमा प्रतिस्पर्धीलाई बदनाम गर्ने अनेकौँ हथकण्डाहरू राजनीतिक दलहरूले अपनाएको देखिन्छ। हिजै पनि भारतमै पनि यो कम्युनिस्ट पार्टीहरूलाई आतङ्ककारी भन्नेदेखि ब्रिटिसका दलाल भन्नेसम्म सबै कुरा भनियो। थिए त भारतीय कम्युनिस्ट पार्टी ब्रिटिस दलाल थियो त? क्यान यु इमेजिन? त्यस्ता थिए त तिनीहरू? त राजनीतिमा यस्तो कुरा, यही बिजेपीलाई के भनिदिनु थियो त हिजो? बिजेपीलाई नभनेको के कुरा बाँकी थियो र भारतमा? त्यस कारणले राजनीतिमा प्रतिस्पर्धीहरूलाई भद्दा र तल्लो तहबाट चाहिँ बदनाम गर्ने, खुइल्याउने यो राजनीतिमा भइआएको देखिन्छ। यस्तो नहुनु पर्थ्यो तर भइआएको देखिन्छ। अब अमेरिका एउटा आदर्श जस्तो थियो, त्यहाँ पनि ट्रम्प उदय भए। ट्रम्पले जे कुरा भन्थे, यही कोभिड नै भनौँ न, यो चाइनिज भाइरस हो, यो चाइनाले भिराइदिएको भ्याउसो हो भन्थे। के हो त यो? अब चाइनाको आर्थिक दर 18% भइसकेछ यो वर्षमा मात्रै। अब चाइनामा कोरोना आयो, चाइनाले कोरोना ल्यायो, चाइनाले विश्वव्यापी कोरोना फैलायो भन्दै आर्थिक दर बढेर त्यहाँ पुगिसक्यो। अनि त्यो त हुने नै भयो, किनभने उसले त्यसलाई समयमै नियन्त्रण गर्यो। अब वुहान बाहेक अन्यत्र कोरोना पुगेको हामीले सुनेकै छैन। चाइना त जनसाङ्ख्यिक दृष्टिकोणले व्यवस्थापन गर्नै नसकिने एउटा विस्फोटक जनसङ्ख्या लिएर बसेको देश हो नि त। तर गर्यो, त्यहाँ त कन्ट्रोलै गर्न सहज थिएन नि। थिएन। अब उसले त कन्ट्रोल गरेर देखाइदिएपछि त उसको जे उत्पादन हो त्यो उत्पादन त विस्तारित नै भइगयो। उसको बजार व्यवस्था र उत्पादन प्रक्रियामा त व्यवधान नै भएन भने त सिङ्गो विश्व मन्दीमा हुनु, अनि उसको उत्पादन प्रक्रिया चाहिँ सुचारू रहेपछि त अनि 18 नभएर कति होस् त? स्वाभाविकै हो।
अब नि डाक्टर साहब, अब यो प्रदेश सरकारहरूको कुरा गरिरहँदा यो तरिकाले हामीले भनिरहँदा यी नाङ्गा बाबा हुन् भनेर पनि हामीले भनिसक्यौँ। कसरी भने यो कारणले पनि भन्यो, अब चित्रबहादुरको पार्टी समेत प्रतिगामी केपी ओलीसँग बस्न सकिँदैन भनेर परिवर्तनकामीसँग आउँछौँ भनिरहँदा अब कर्णाली प्रदेशमा त सिङ्गो एमालेकै बहुमत छ, तर एमालेको बहुमत हुँदाहुँदै पनि म बहुमत सिद्ध गर्छु भनेर महेन्द्रबहादुर शाही तम्सिनुको तात्पर्य के हुनसक्छ डाक्टर साहब? किनभने उनको बहुमत पुग्ने त ठाउँै छैन, एमाले सिङ्गो एक्लै बहुमतमा छ त्यहाँ। अनि त्यो एमाले भन्ने पनि दुई भाग होला नि त बाबु। तर व्हिप जारी भइसक्यो, एमालेका मन्त्रीहरू, माधव नेपाल समूहका मन्त्रीहरू राजीनामा दिएर फिर्ता भइसके महेन्द्रबहादुर शाहीको सरकारबाट। उनीहरू आफ्नै पार्टीको निर्णय मान्ने कुरामा लगभग देखिन्छ। त्यो के आशयले, के आशाले तिनले त्यसो गरे होला? होइन बा, जाम हुन्छ बाटामै, गाडी रोकिन्छ कि बा किनबेच हुन्छ कि बहादुर रायमाझीहरू त्यहाँ पनि छन् कि के भन्न सकिन्छ र? त्यो आत्मविश्वासले चाहिँ डह्रो बनाएका छन्। सायद 3 जना माधव नेपाल समूहका सांसद आफूतिर आउने तयारीमा छन् भन्ने कुरा सार्वजनिक भइरहेछ। त्यो भयो भने के हुन्छ त्यहाँ? होइन, त्यो त फलर क्रस गर्ने भन्ने कुराहरू सुनिरहेको छ। त्यो चाहिँ दलको नियम, दल सम्बन्धी नियम र व्यवस्था भएकोमा चाहिँ हुन्छ, कारबाहीमा पर्छन् तिनीहरूको। जे पनि हुनसक्छ, त्यसको वैधानिकता मैले भनेको छु नि पहिले। अब त्यो सम्बन्धी विषय हुन्छ अब यहाँ फ्लोरको जस्तो भनौँ केन्द्रमै पनि। त्यसो भने तपाईँ यो भन्नुहुन्छ भने त्यसो भने प्रचण्डले केपी ओलीको सरकारबाट किन समर्थन फिर्ता नलिएको त? अहिले भरेर लिएर दिएका भनिरहेछन् त, किन नलिएको त? यही तपाईँले भनेको उत्तर दिने भने यसको उत्तर कसरी दिनुहुन्छ त? यी त नाङ्गा बाबा हो। त्यसकारण चाहिँ भनिरहेछ राजनीति शास्त्रीहरूले, तिमीले चाहिँ प्रतिगामी सरकारै भन्छन् नि त केपी ओलीलाई, त यो प्रतिगामी सरकारलाई धमाधम समर्थन किन जारी राखेको त? यो चाहिँ क्रान्तिकारिता हो त्यसो भने? यो सरकार त प्रतिगामी हो नि त, यसले त प्रतिगमन गरिसकेको छ नि त। अनि त्यही सरकारप्रति समर्थन 1 मिनट पनि रहनु नैतिकता हो? भोलि आफूलाई चाहिँदाखेरि फिर्ता लिने त्यो त अवसरवाद हो नि। फेरि तपाईँसँग मैले कुरा गर्दा पनि आफूलाई चाहिँदा त्यही कुरालाई यो भन्ने, नचाहिँदा त्यो कुरालाई ओ भन्ने तपाईँ हाँस्नुहुन्न। तर यिनीहरू त नाङ्गा बाबा हुन्, यिनीहरूलाई हाँसै रिसै केही उठ्दैन। यिनीहरूलाई स्वार्थ पऱ्यो भने जति गरे पनि मजै आइरहेको हुन्छ। छट्टु स्याल जस्तो क्या, एउटा छट्टु स्याल रहेछ अरे, मान्छेले पकडेर त्यसलाई चाहिँ घिसार्न थालेपछि जब रोडा ढुङ्गा आयो मरे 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 भन्दो रहेछ अरे। जब घाँसे ठाउँ आयो कस्तो मलाई त आनन्द आयो, होइन घाँसे आयो मरे मरे भन्दो रहेछ अरे। जब रोडा बालुवा आयो मरे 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 भन्दो रहेछ अरे। अनि मान्छेलाई के भ्रम भयो भने यसलाई त यहाँ पो बढी पीडा हुँदो रहेछ भन्ने क्यालकुलेसन गरेर त्यो स्याललाई चाहिँ घाँसे ठाउँबाट मात्रै घिसारेर अगाडि लगेपछि आनन्द आएछ अरे क्या स्याललाई। यिनीहरू त त्यस्ता छन्। त्यही कुरा यिनीहरूलाई हुँदो भयो भने जस्तो भनौँ न, शेरबहादुरसँग चाहिँ प्रचण्डले संयुक्त सरकार चलाइरहेको थियो होइन, यहाँ सहकार्य थियो, ओलीसँग पार्टी एकता गर्दै थियो। अब अहिले मधेसवादी र शेरबहादुरसँग सहकार्य गर्ने जस्तो कुरा गर्दैछन्, ओलीको सरकारलाई फेरि सपोर्ट गरिरहेछ। आज केपी ओलीको फोन आएछ प्रचण्डले यही कुरा गर्दाखेरि डाक्टर साहब, ललितपुरको कुनै एउटा गाउँपालिकाको भवन उद्घाटन गर्दा गर्दै केपी ओलीको फोन आएपछि 2 मिनेटमै त्यो भाषण सकेर प्रचण्ड यता काठमाडौँतिर हानिए भन्ने पनि कुरा आइरहेको छ। स्वयं प्रचण्डले भाषण गर्ने ठाउँमा भिडियोसहित स्वीकारेछन्। त्यो केपीको फोन आयो म निस्केँ भनेर भनेपछि कि फेरि केपी र प्रचण्डको फेरि समीकरण बन्ने हो, यता समर्थन पनि फिर्ता नलिने, फोन आयो भने खुसी भएर हौसेर दौडिया छन्। के हो यसको सङ्केत? अब हिजो त केपी ओलीको फोनै एटेन्ड नगर्ने भए प्रचण्डले भन्ने हामी सुन्थ्यौँ। अब आज बा राजा फर्किँदैछन् भन्ने छ, बा त्यसले बेग्लै स्थिति त्यहाँ उत्पन्न भयो कि हामीलाई थाहा छैन नि। मैले सुन्थेँ आज 3 बजे भोलि सर्वदलीय बैठक पनि बोलाएको छन् केपी। अब आज 3 बजे राजा आइसक्यो कि कसो हो नि, बा सूचना आयो कि त्यहाँ केही? किनभने राजा आइहाले भनेको छ यहाँ त। किनभने यिनीहरूलाई खतरा के छ भने यिनीहरू लाइन हिजो तीबाट लिएर आउँथे नि त। आफूले तीबाट राजनीति लिएर आउँदा, लाइन लिएर आउँदा क्रान्ति हुने, अनि आफ्नो प्रतिस्पर्धीले तीबाट अर्को लाइन लिएर आयो भने अनि त्यो चाहिँ के हुने त? त्यो भ्रान्ति पो भयो। अनि हो त्यो भ्रान्तिले उत्पन्न गरेको यो तरङ्ग हो कि हामीलाई थाहा छैन नि। अब यो फोनको बारेमा के छ भने डाक्टर साहब, जस्तो कार्यक्रममा भाषण गर्दा गर्दै फोन आयो प्रचण्डलाई। फोन आएपछि प्रचण्ड 2 मिनेटमै भाषण सकाएर हिँडे। त्यसपछि सञ्चार माध्यमहरूमा के भने केपी ओलीले भोलि सर्वदलीय बैठक बोलाएका छन् 11 बजे,
त्यो बैठकको लागि केपी ओली स्वयंले प्रचण्डलाई फोन गरे भनेर फेरि समाचार आइरहेछ। अब त्यो हो या होइन त्यो चाहिँ कसरी बुझ्नु? होइन, टेर्दैनन् नि। केपी ओलीले सर्वदलीय बैठक भन्दैमा प्रचण्ड अब अहिले टेर्दैनन्, हल्लिँदैनन् नि। तर त्यो अवस्था आयो भने नहल्ली हुँदैन। कमरेड एकदम प्रतिकूल स्थिति आयो। अब चाहिँ प्रधान शत्रुको विरुद्ध हामी एकगठ नहुने भने प्रतिक्रियावादी सत्ता चाहिँ हाबी हुने जस्तो, साँच्चै प्रतिगमन हुने जस्तो भयो भनेदेखि एउटा सिनारियो मात्रै मैले भनेको। किनभने के हो त्यो त, नभए त मैले यस्तो भन्न ठोकिदिनु त मिल्दैन। फेरि त्यसै पनि मलाई त खोइ त सङ्कटकाल लाग्छ भन्थे, खोइ त भन्छन् फेरि यहाँ लाल बुजकडहरूको कमी छैन बजारमा। त्यसकारण यदि यो हो भने कुनै राजनीतिमा अप्रिय स्थितिको सङ्केत पाएर नै केपी ओलीले फोन गरेको हुनुपर्छ। कमरेड स्थिति अप्ठ्यारो भयो जस्तो भनौँ न लोकमानलाई। लोकमानले चाहिँ बालुवाटारको फाइलमा यिनीहरूलाई पाता कस्न आँटेपछि न लोकमानलाई जागिरबाट बेदखल गरेको होइन भने लोकमानलाई प्रमुख आयुक्त बनाएको त प्रचण्ड आफैले हो नि त। त्यसमा झलनाथ आफै संलग्न छन् नि त। त्यो नेपाली जनतालाई भनेकै छैन। नेपाली जनतालाई त सुसूचित गरिदिनु पर्यो नि त। खिलराज रेग्मीलाई नेपाली जनताले बनाएको हो र? लोकमान कार्कीलाई नेकपा कार्यकर्ता, माओवादी कार्यकर्ताले बनाएको हो र? यिनीहरू त जसलाई पनि बनाउँछन् नि। जसलाई पनि, कसलाई बनाएको छैन ल भनौँ त? यिनीहरूले नबनाएको त कोही, जसलाई उनीहरूले चाहे। अब त्यहाँ पैसाको कुरा भयो कि यस्तै अपरजट फोन आयो कि नातेदारी पर्यो कि त्यो फेरि तफसिलको कुरा भयो। तर त्यो फोन आइसकेपछि प्रचण्डको दुईवटा शब्द चाहिँ अलि अर्थपूर्ण छ डाक्टर साहब। फोन आयो केपी ओलीको, राम्रो हुनलाई हो कि नराम्रो हुनलाई हो, के को लागि यो फोन चाहिँ आयो भने प्रचण्डले भने यसले के सङ्केत? होइन, टेर्दैनन्। केपी ओली पहिल्यै भनिसकेको छ प्रचण्डले। केपी ओली ललाउने फकाउने यस्तो गर्दा रहेछन्, मैले थाहा पाएँ। फोनै रिसिभ गरेनन् भन्ने विगत 4 महिनाको उदाहरण हो नि त। अब अहिले के आयो, फोनै रिसिभ किन गरे? त्यो पनि ललितपुरको दूरदराज गाउँमा पुगे बेला प्रचण्ड हतारेर आएका। अब त्यो गौण कुरा भयो, किन उनले आउनु पर्ने कुरा प्रधान भयो। उनीहरूले आउनै पर्यो। मुख्य कुरा किन उनलाई फोन गरियो र किन आउन उनी तयार भए? मैले एउटै अवस्था के देखेको छु भने अप्रिय राजनीतिक सम्भावनाको परिदृश्य प्रधानमन्त्रीको स्रोतले उल्लेख गरिसकेपछि अब किनभने यिनीहरू त घिउ बेचो र तरवार बेचौन्, यिनीहरू तात्विक प्रजातन्त्र प्रेमी, आन्दोलन प्रेमी, जनता प्रेमी यस्ता मान्छे होइनन् यिनीहरू। यिनीहरूले यो सब बबन्डर खडा गरेर सत्ताको यो केन्द्रमा आउने र आएपछि आफ्ना छोरी बुहारी स्वास्नीलाई मालामाल गराउने, यिनीहरूको विषय यति हो। अब यो उनीहरू सुन्नै तयार हुँदैनन्। अब उनीहरूका कार्यकर्ताले, मैले उनीहरूका कार्यकर्ताको लागि भनेको यो, किन तिमीहरू चाहिँ शहीदको सपना यसरी चाहिँ बेदखल के हो? तिमीहरू गर्न खोजेको के हो? किन तिमीहरू उद्योग खोल्दैनौ? किन तिमीहरू रोजगारीको चाहिँ सम्भावना चाहिँ बढाउँदैनौ? किन तिमीहरू मुलुकलाई चाहिँ ऋणको गर्तमा फसाउँछौ? किन तिमीहरू कोभिडको विरुद्ध लक्ष्य? अब अहिले नै भनौँ न, हस्पिटल खाली राख्नु तयार रहनु भनिसक्यो उहाँ। हस्पिटल तयार रहनु भने त गौण कुरा भएन। महत्त्वपूर्ण कुरा त कसैलाई नियन्त्रण गर्ने भन्ने हो नि त। अब अहिले पहिलो लटको चाहिँ भ्याक्सिन दिइसक्यो, खोइ दोस्रो लटको व्यवस्था नहुँदै पहिलो लट दिनुहुन्छ? भरे यसले चाहिँ उपयुक्त कोर्स उपयुक्त समयमा लिनुपर्ने विषय रहेछ भने त्यो हामीलाई किन नभनेको? मैले त यो चाहिँ प्रतिगमन हो नि त। उनीहरूको विचारमा त यो पनि क्रान्ति नै हो। हामीले प्रयास गरेको भएन ह्याँ गरिदिन्छन्, त्यस्तो भन्न पाइन्छ? दायित्व हुँदैन? जिम्मेवारी स्वास्थ्य मन्त्रीले जिम्मेवारी लिने हो कि अरू संयन्त्रलाई कारबाहीको दायरामा ल्याउनु पर्ने हो कि केही हुँदैन भने तपाईँ जे मनलाई त्यो गर्न पाउनुहुन्छ राजनीतिमा। लोकतन्त्रमा नाङ्गा तपाईँ जे नाङ्गै हिँड्नुहुन्छ त लोकतन्त्रमा। कम्युनिजम भनेको शेरबहादुरसँग गठबन्धन गरे पनि, मधेसवादीसँग गरे पनि, माओवादी छोडेर मधेसवादीमा गए पनि जहाँ जहाँ आफू गयो त्यही हुन्छ। यही हो व्याख्या गर्नुपर्ने। त यो जबसम्म बुझिँदैन कुनै कुरा पनि बुझिँदैन। मेरो चाहिँ लडाइँ के भने यो बुझ्ने कोसिस गर्नुपर्छ। किन प्रचण्ड कहिले केपीको फोनै उठाउँदैनन्? किन उनी आत्तिएर फेरि केपीको फोनको पछाडि बालुवाटारतिर चाहिँ तानिन्छन्? यसको उत्तर खोज्नुपर्छ र भन्नुपर्छ कार्यकर्ताले यो के ताल हो भनेर। जस्तो भनौँ न, अब त्यही चाहिँ रको चिफसँग प्रधानमन्त्रीले चाहिँ सम्झौता गरे भन्ने एउटा न्युज बाहिर आयो। कैयौँ मान्छेको दिमाग त विषक्त भयो नि त। यसो गर्न पाइन्छ कि पाइँदैन? यदि यो सत्य हो भने के हो? यो सत्य होइन भने यस्तो गर्न पाइन्छ कि पाइँदैन? चरित्र हत्या त्यहीँ गरेछ, मान्छेहरूलाई बदनाम त्यहीँ गरेछ, भाइरलको नाममा जस्तो मन लाग्यो त्यो गर्न पाइन्छ? जे पनि गर्न पाइन्छ? केही मूल्य मान्यता हुँदैन यो लोकतन्त्र भन्नेमा चाहिँ?
यो सबै गलत हामीले अभ्यास गरिराखेका छौँ। त्यसको एउटा नमुना यो देखियो मैले देख्दा। अब पर्खिनुपर्छ 24 घण्टा, यो किन हो कसरी हो। अब नि यो सर्वदलीय बैठक प्रधानमन्त्री ओलीले बोलाउनुको अर्थ के हुनसक्छ डाक्टर साहब? हुन त भन्नलाई कोभिडको सम्बन्धी भनिएको छ र संसद अधिवेशन अन्त्य गर्ने विषयमा प्रधानमन्त्रीले सर्वदलीय बैठक बोलाए, प्रचण्डलाई त आफै फोन गरे भन्ने कुरा आइरहेछ। यो के हुनसक्छ सर्वदलीय बैठकको उद्देश्य? तपाईँले भने जस्तै कुनै राजनीतिक अप्रिय घटना घट्दैछ र यो त्योभन्दा अर्को मलाई लाग्दैन, किनभने उनीहरू यस्तो कुराबाट टसमस हुँदैनन्। जस्तो खुल्लमखुल्ला उनीहरूको चाहिँ प्रतिनिधि सभामा द्वन्द्व छ। अस्ति मात्रै प्रधानमन्त्रीले एमसिसीको बारेमा सभामुखलाई सार्वजनिक रूपमा प्रहार गरेका छन्। तपाईँको आँखा अगाडि त्यो छ। प्रचण्डले केपी ओलीको फोनै एटेन्ड गर्दैनन्, त्यो पनि जगजाहेरै कुरा छ। त्यसको अतिरिक्त भन्नुपऱ्यो उनीहरू यो गर्छन् भने यति कारणले यो भएको होला भन्ने, जस्तो हाउस चाहिँ स्थगन गर्ने कुरा मान्दैनन् प्रचण्डले। किन हाउस स्थगन गर्ने? त्यसका लागि उनी त्यहाँ यही तपाईँ भन्नुहोस् न, संवैधानिक समितिको बैठकमै शेरबहादुरले तँलाई यो भाग दिन्छु नभन्दासम्म जाँदैन। तपाईँ देखिरहनु जान्छन्, तँलाई यो दिन्छु, अख्तियारको दिन्छु, फलानु दिन्छु नभन्दासम्म। कति 31 वटा मध्ये संवैधानिक निकायका 31 नीतिमध्ये 12 शेरबहादुरको भागमा परेको भन्ने छ। त्यसपछि मात्रै उनी चाहिँ संवैधानिक परिषदको बैठकमा हाजिर हुने गरेका छन्। अब प्रचण्ड के खाँचाले हाजिर हुन्छन् त? किन जाने प्रचण्ड सर्वदलीय बैठकमा अथवा प्रधानमन्त्रीले बोलाएको बैठकमा किन जाने? जस्तो यही किन प्रचण्डको कुरा गर्ने? माधव नेपालवालाहरू नै पनि बैठक बस्ने हो भने हामी बालुवाटारमा आउँदैनौँ, धुम्बाराईमा मात्रै आउँछौँ भने कि भनेन त? जान्छन् त यिनीहरू। यिनीहरू त अराजनीतिक चिन्तन भएका स्वार्थी मानिसहरू हुन् नि। यिनीहरू राजनीतिक मान्छे होइनन् नि। यिनीहरू यो राजनीति भनेको समाज बदल्नको लागि गरेको होइन, यो त व्यवसाय हो, धन्दा हो। जसले आफ्नी छोरी बुहारी स्वास्नीलाई बोकेर हिँड्छ त्यो कहिले पनि नेता हुन सक्दैन र त्यसले गरेको धन्दा कहिले पनि राजनीति हुन सक्दैन। यो भ्रमबाट सबै मान्छे मुक्त हुनुपर्छ। तिनका लागि शहीदले बलिदान गरे हो र? यो त समाज बदल्नका लागि गरेको कुरा हो नि। हामीलाई उद्योग चाहियो, हामीलाई समृद्धि चाहियो, भाइ छोराले चाहिँ जब पाउनु पर्यो यो देशमा, त्यसका लागि राजनीति हो नि त। त्यहाँ भएको छ त राजनीति अहिले देशमा? एउटा उद्योग पनि खोलेको छ भने कुन चाहिँ उद्योग होला मलाई भनिदिनु त? ल नयाँ खोल्न सक्दैन। रुग्ण भएको उद्योगलाई त पुनर्स्थापना गर्नुहोस्, केले रोक्छ ल? भनेपछि उनीहरू योजनाबद्ध। अब उनीहरूले यसलाई नै बजार अर्थतन्त्र, बजारमुखी अर्थतन्त्रको समय छ, उदारवादी फेजमा चाहिँ विश्व छ। अब अझ विश्वले पनि, किनभने विश्वलाई त बजार बनाउनु छ नेपाललाई त कुना कर्कटको रूपमा एउटा डम्पिङ साइट न हो नेपाल भनेको त। एमसिसी भनेको छ, लडेको छ। एमसिसी भनेको छ, लडेको छ। महाकाली भनेको छ, लडेको छ। अप्पर कर्णाली भनेको छ, लडेको छ। अनि लड्ने मात्रै काम हो, लडाएको हामी, अरू केही काम छैन नेपालीको। अब अप्पर कर्णाली चाहिँ 12 वर्ष 15 वर्ष अगाडि चाहिँ जिएमआरले चाहिँ अप्पर कर्णाली सम्बन्धमा चाहिँ सहमति पाएको, उसले त्यसलाई अकुपाइड गर्यो। आजसम्म त्यो चाहिँ तामेली गरेन, आजसम्म कति वर्ष भइसक्यो। अब जहिले पाए तैले मात्रै उसले बनाउने हो भने अनि नेपाल र नेपालीले चाहिँ के पाउने त? जस्तो महाकाली कति वर्ष त्यसमा हामीले लडाइँ गऱ्यौँ, अरुण 3 कति वर्ष हामीले लडाइँ गऱ्यौँ। अब अहिलेसम्म महाकाली सन्धिको के स्टाटस छ भन्ने कुरा तपाईँ नै भन्न सक्नुहुन्न। के भइरहेछ महाकालीमा? अब हिजो तेलको कुरा गरियो, रेलको कुरा गरियो, पानीको कुरा गरियो, खानीको कुरा गरियो। 3 वर्ष बित्यो होइन त यो ओली सरकारको। अब ओलीले के बाहना पायो भने मलाई दलले चाहिँ कामै गर्न दिएन, फेरि यही एजेन्डा लिएर तल जाने भए। यसरी जनताको भावनामाथि खेलवाड गर्न पाइन्छ र यदि पाइन्छ भने कहिलेसम्म यस्तो गर्न पाइन्छ? त्यसकारण मैले भनेको यिनीहरू अपराधीहरू हुन्, यिनीहरूलाई दण्डित गर्नुपर्छ। सम्भव हुन्छ भने वैकल्पिक नेतृत्व निर्माण गर्नु। किन यो नेतृत्वबाट नेपाली जनताले चाहेको र अपेक्षा गरेको कुरा केही पनि 1 2 3 अझ 4 भन्नुपर्छ, म त्यो पनि भनिदिन्छु, हासिल हुँदैन। के नेपाली जनताले यही अभाव र अप्ठ्यारोमा अभाव र अप्ठ्यारोलाई नियति ठानेर सदाकाल यसरी नै सही रहने यही हो नेपाली जनताको अहिलेको चाहना? उनीहरू यही चाहना, यसले नै चाहना भन्छन् भने मलाई केही पनि भन्नु छैन। तर मैले देख्दा यो राजनीतिमा गर्न पाइँदैन, यो राजनीतिक अपराध हो र यो अक्षम्य छ। 2/3 मास्नेलाई त यस्तो दण्डित गर्नुपर्छ, तपाईँ कल्पना नगर्नु, त्यति दण्डित गर्नुपर्छ यिनीहरूलाई। अब नि डाक्टर साहब, भोलिको त्यो सर्वदलीय बैठकको औचित्य पनि त केही देखिएको जस्तो लाग्छ। जस्तो
कोभिड त हत्तै बढेको छ, यो बारेमा प्रधानमन्त्रीले अरू दलका नेताहरूसँग छलफल गर्नु, अरू दलसँग छलफल गर्नु स्वाभाविक रूपमा मान्न सकिँदैन? होइन, त्यो हो भने स्वाभाविक भन्दा पनि बढी स्वाभाविक भयो। तर उनीहरूको बानी त्यो छैन नि। नेपाली जनताले त भनौँ न यही 1 वर्षको अन्तरालमा उनीहरूले कोभिडलाई लिएर कतिचोटि सर्वदलीय बैठक गरेर छलफल गरे र त्यसको असर कोभिड पीडितहरूको पक्षमा के आयो त? ल मलाई भनिदिनु न। शून्य। अनि त भनेपछि उनीहरू आफ्नो लागि बाहेक सर्वदलीय बैठक पनि गर्दैनन्, भेला पनि गर्दैनन्। जस्तो भनौँ न कोभिड हामीलाई अब अहिले चाहिँ भेटघाट भेला इत्यादिमा अनेक किसिमको भनिरहेछन्। उनीहरूले के गरे त गएको वर्ष? उनीहरू कति सङ्ख्यामा भेला भए त माथिगर मण्डलमा? यही कुरा गर्न खोजे भोटो देखाउने जात्रा रोक्ने नै सरकारले प्रयास गर्यो, प्रतिरोध भयो। बिस्किट जात्रा रोक्ने कुरा गरे, अदालत अगाडि आउनु पर्यो। चाडपर्व पनि मान्नु नहुने भन्ने उनीहरूको बुझाइ छ। मैले देख्दाखेरि पनि हामी संयमित हुनु अनुपयुक्त होइन। समय हेरेर चाडपर्व खर्च वर्च अरू कुरा गर्नुपर्छ। म यो कुरा चाहिँ प्रशंसा गर्छु। तर आफूले चाहिँ त्यो कोड अफ कन्डक्ट पालन गर्नु पर्दैन। आफूले चाहिँ जे गरे नि हुन्छ अनि अरूले चाहिँ केही पनि गर्नु हुँदैन भन्ने मान्यता नै कस्तो हो? यस्तै हुन्छ लोकतन्त्रमा। लोकतन्त्रमा त आफूले जे गर्न चाहेको व्यवहारद्वारा त्यो कुरा चाहिँ देखाउनु पर्छ। यस्तो है, गान्धीले चाहिँ ब्रिटिस विरोधी अभियान चाल्नुपर्ने भयो। हामीले चाहिँ असहयोगात्मक तरिकाबाट ब्रिटिस शासनलाई यहाँ हटाउनुपर्छ भन्ने गान्धीको नीति भयो। उनले यति असहयोग गरिदिए कि बरु उनी खरौ लाएर खाली खुट्टा नाङ्गै हिँडे, तर उनले अङ्ग्रेजी उत्पादन, अङ्ग्रेजी पहिरन पोसाक, अङ्ग्रेजी हावभाव केही पनि गरेनन्। जनताले पत्याए नभन्दै गान्धीको प्रवेश पछाडि नै उनले कुटै खाए। उनले तर हात फर्काएनन्। उनले अरू कुरा गरे तर हतियार उठाएनन्। हिंसाबाट होइन, अहिंसात्मक तरिकाले म भारत आजाद गराउँछु भने र उनले व्यवहारद्वारा त्यो चिजलाई पुष्टि गर्दै आखिरी भारतलाई स्वतन्त्र गराएर ब्रिटिस जस्तो साम्राज्य थाक्यो। हात बिसायोले छोडेर गयो। अब यहाँ कम्युनिस्ट भनेका छन्, डेमोक्रेट भनेका छन्। छ त कम्युनिस्ट आचरण, छ त डेमोक्रेटिक आचरण हो। यो अनुकूल भयो भने जेसुकै भन्नु नेताहरूले हामीले मानेकै छन् त। जस्तो माओवादीले त्यत्रो चाहिँ बबन्डर गर्यो। आम जनताले उनीहरूलाई भरण पोषण, संरक्षण, आश्रय, खानपिन जम्मै दिए होइन त? के बाँकी कसर बाँकी राखेर जनताले? कार्यकर्ताले चाहिँ जीवन न्यौछावर गरिदिए, रगत दिए, पसिना दिए, जिउै पनि दिए। अब अहिले खाने बेलामा के भयो त? यहाँ उनीहरूले प्रहरीको त्यो आइजीलाई नै सांसद बनाए जुन आइजीको आदेशले उनीहरूकै नेताको छोरी मारिएको थियो। यहीको लागि माओवादीले ज्यान समर्पण गरेका हुन् त? यही नै कुरा हो त। यो कुरामा उनीहरूले पुनर्विचार गर्ने, समीक्षा गर्ने, अरू कुरा अन्तर्दलीय नै सही, अरू नै सही, यो चिजको लागि उनीहरूले त्यो गरेको भने हाम्रो अहिले पनि साथ सहेको छ, समर्थन छ। तर उनीहरूले त बाटो बिराइसकेको छ। उनीहरूले पहिला राष्ट्रका अगाडि क्षमा माग्नुपर्छ। हामीले सही नीति भनौँ न, यो 1 वर्ष नेकपाकै कुरा गरौँ न, उनीहरूको मुख्य रूपमा उनीहरूको चाहिँ विवाद चाहिँ त्यही पदमा केन्द्रित भएको छ। मुख्य रूपमा उनीहरूले यो कोभिडलाई लिएर एक दिन पनि गम्भीर छलफल गरेका छैनन्। उनीहरूले अब काङ्ग्रेसकै कुरा गर्ने भने यतिका भेटघाट गरे, अरू कुराहरूले उनीहरूले महाधिवेशन त गरेनन् नि त। यो अवधिमा उनीहरूले महाधिवेशन गरे एउटा काम त सकिन्थ्यो नि, त गरेनन् नि त। अब भदौसम्ममा महाधिवेशन गरिसक्ने होइन भने संवैधानिक सङ्कट, वैधानिक सङ्कट आउने भन्ने छ। उनीहरू पर्वा छ त? एउटा बिङ्गा झिक्छन् फेरि कोभिडले गर्दा भन्दैनन् फेरि उनीहरूले त। कार्यकर्ता फेरि त्यस्तै छन्, शिर निहुर्याउँछन्। अब फलस्वरूप कुनै एउटा संस्कृति त्यहाँ बढ्न पाउँदैन। यो कस्तो बाटो हो भन्ने भनाइ मेरो चाहिँ। यो बाटोले हामीलाई, किनभने प्रजातन्त्र भनेको त सँगसँगै एउटा जीवन पद्धति पनि हो। तपाईँ प्रजातन्त्र भन्नुहुन्छ, गैर प्रजातान्त्रिक आचरण संस्कार गर्नुहुन्छ भने अनि त्यो प्रजातन्त्रको के अर्थ भयो त? प्रजातन्त्र भनेपछि त योग्यता, जवाफदेहिता, पारदर्शिता। अब जस्तो अहिलेको म बारम्बार मैले भन्दैन, अब पारदर्शिताकै क्लच चाहिँ आकर्षित हुन्छ। अब उनीहरूले यसो गरे। अब एउटा अप्रत्याशित एउटा फोन संवाद त्यहाँ भयो। प्रचण्ड सधैँको उनको विगत हेर्ने हो भने दौडेर त्यहाँ पुग्ने मान्छे त होइन। सर्वदलीय बैठकै भए पनि प्रचण्ड दौडेर त्यहाँ पुग्ने मान्छे हुन् त? संवैधानिक समितिको सन्दर्भमा मैले अघि शेरबहादुरकै बनारस गिरिजाबाबु एक दिन पनि बैठकमा गएनन् होला। महिनौँ महिनासम्म चाहिँ यस्ता खालका नियुक्ति अहिले नै पनि
के को नियुक्ति रिक्त अहिले लोकसेवा आयोगकै। अब लोकसेवा आयोग जस्तो चाहिँ लाख 2 लाख कर्मचारी चाहिँ व्यवस्थापन गर्ने संस्था यस्तै खाली राख्ने हो त? यसरी नेतृत्वविहीन छ अनि यस्तो गर्ने हो त? यसलाई लिएर उनीहरू बैठक बस्छन् त? किनभने त्यहाँ मोलतोल छ, बार्गेनिङ छ। अब कसको ज्वाइँलाई चाहिँ अध्यक्ष बनाउने भन्ने होला, कसको भाइलाई सदस्य बनाउने भन्ने होला, त्यहाँ मोलतोल चलिरहेछ। त्यो नमिल्दासम्म उनीहरू बैठकै बस्दैन। अनि यो चाहिँ बैठक कोभिड होला, सर्वदलीय होला, फलानु होला भन्दैमा हामीले मान्ने स्थिति छ र? त्यसो भने डाक्टर साहबले अघि एउटा कुरा गर्नुभएको थियो नि, यहाँ अप्रिय राजनीतिक घटनाक्रम घट्ने सम्भावना छ, जस्तै राजा फर्किँदैछन् भन्ने, केही त्यस्तो गुन्जाइस छ डाक्टर साहब? राज संस्था फर्किने अथवा केही राजनीतिक अप्रिय घटना घट्ने त्यो डाक्टर साहबले केही सूचना पाउनु भएको छ? अनि मलाई त त्यस्तो सूचना छैन। राजा आउँदैछन् भन्नेसम्म मैले सूचना पाएको थिएँ, अरू सूचना मलाई केही पनि प्राप्त छैन। यिनीहरूको भनाइअनुसार राजालाई त्यो सब चाहिँ त्यसै ख्याल देखावा, साँच्चै त्यो धामी झाँक्री पुरोहितको एउटा प्रदर्शनी हो भन्ने कुरा मानिरहेको छैन यिनीहरूले। जस्तो झलनाथले त भनेकै छ राजाले राजाको हैसियतमा केही पनि गर्न पाउँदैनन्। राजा राजाको हैसियतमा त्यहाँ गएका हुन् र ज्ञानेन्द्रको हैसियतमा त्यहाँ गएका हुन्। त्यहाँका मान्छेले राजाको स्थान दिए। जस्तो उनी नै झलनाथ नै भनौँ न, भारत गए, चाइना गए, उनलाई चाहिँ एउटा प्रधानमन्त्री सरहको मान सम्मान दियो भने त्यो दोष उनको हो र? मलाई प्रधानमन्त्री सरहको सम्मान दिनु पर्दैन, किन यसरी दिएको भन्ने उनको कुरा होइन नि त्यो। त्यो मुलुकले त्यो सरहको सम्मान दियो भने अनि झलनाथ त्यसमा के गर्न सक्छन्? हामी नै गत वर्ष नर्थ कोरिया गएका थियौँ, राजकीय सम्मान दियो हामीलाई। तीको चाहिँ अब सरकारले दिएको थियो कि पार्टीले दिएको थियो, तर हामीले राजकीय सम्मान पायौँ। सरकारी होटलै हुँदो रहेछ त्यहाँ, त्यो होटलमा राखेँ, सम्पूर्ण आतिथ्यता गरेँ। अब मैले किन यो राजकीय सम्मान देखाऊ भन्ने हो र? लिएँ मैले। नदिएपछि किन दिएनौ भन्ने कुरा नै आएन। आफै बसेर चाहिँ खाऊ आफ्नै प्रकार। जस्तो यहाँबाट हामी जाँदा आफ्नो पैसाले चाहिँ टिकट किनेर आउनु भनेको थियो, हामी आफ्नो पैसाले टिकट किन्यौँ, गयौँ। किन हामीलाई टिकट खर्च नदिएको त भन्यौँ न हामीले। अब यस्तै खालको एउटा सम्मेलनमा, अन्तर्राष्ट्रिय सम्मेलनमा बम्बे पुगेको थिएँ। अनि त्यहाँ चाहिँ सानो आते जाते टिकट खर्च जस्तो दिने चलन रहेछ। तर हाम्रा चाहिँ धेरै साथीहरू चाहिँ त्यहाँ थिए, तर जम्मैलाई त्यो दिने व्यवस्था रहेनछ। साथीहरूले चाहिँ झन्डा उठाए, कसैले चाहिँ सुविधा पाउने, कसैले नपाउने, यो के हो भनेर झन्डा उठाए। मैले आफ्ना पक्षका 3-4 जना हामी साथीहरू थियौँ, तपाईँहरू झगडा नगर्नुहोस्, हामीले जे सुविधा पाएको छौँ तपाईँहरू लिनुहोस् भनिदियो। हामीसँग पाएको 8-10 हजार रुपियाँ आइसी जे थियो हामीले उनीहरूलाई जिम्मा लायौँ, खुसी दियो। आफ्नो प्रकारले फर्केर आयो, खाना बस्नुको व्यवस्था छँदै थियो, फर्केर आयो। अब यो त आतिथ्य मुलुकले आफ्नै प्रकारले यस्ता खालका कुराहरू गरिराखेको हुन्छ। अब यसको दोष राजाले दिने, त्यो हामीसँग आधार के छ र? कसरी दिने यो दोष? अब उनले पाए। जस्तो हामीले नै भन्ने हो भने त जस्तो माओवादीकै लडाकाहरूको तालिम इन्डियन संरचना संस्थाले नै संस्थापनले नै गर्दो रहेछ। हामीले देख्दा यो राम्रो कुरा होइन, यो हस्तक्षेप पनि हो र यो कुनै क्रान्तिकारी कुरा पनि होइन। विदेशी संयन्त्रले तालिम दिएर नेतृत्वलाई चाहिँ भर्थे गरेर, संरक्षण गरेर, सहारा गरेर गरिएको क्रान्ति कसरी क्रान्ति हुनसक्छ? हामीले यो भन्यो, लालबुझकबाट त्यो कुरा मान्दैन। यो हास्यास्पद तर्क हो भन्छन्, हास्यास्पद हो यो। त त्यस कारणले यो जुन किसिमको आचरण हामीले गरेर आएका छौँ, यो आचरणले हामीलाई यस्तो अविश्वासको एउटा खडेरी हाम्रो बिचमा उत्पन्न भएको छ। जे पनि हुनसक्छ, ज्ञानेन्द्रकै प्रकरण पनि हुनसक्छ, सर्वदलीय बैठक पनि हुनसक्छ, कोभिड पनि हुनसक्छ, अरू केही केपी कोही स्वास्थ्य एकदम प्रतिकूल स्थिति भयो, अब जे भयो भइगयो। अब योभन्दा बढी हामी किचलो नगरौँ, ठिकै छ, तपाईँ नै साबिक अध्यक्षको हैसियतले नै अगाडि बढ्नुहोस्, तपाईँहरूले जे चाहनुभएको छ त्यो गर्नको लागि म तत्पर छु। केपी ओलीले यो पनि भनेको हुनसक्छ। अब अहिले किन हामीले चाहिँ धेरै नकारात्मक आकलन गर्ने? ठिक छ, त्यो समयले प्रकारान्तरले त्यो पुष्टि होला। अब यो पुष्टि हुने कुरा गर्दै गर्दा जस्तो अघि डाक्टर साहबले थोरै ल्याउनु भएको थियो, प्रधानमन्त्री केपी ओली र भारतका प्रमुख सामन्त गोयल बिचको 4 बुँदे सहमति त्यति बेला सार्वजनिक नभएको सहमति सार्वजनिक भयो भनेर हिजो सार्वजनिक भयो। तर त्यो फेक भनेर प्रधानमन्त्रीको परराष्ट्र सल्लाहकारले सार्वजनिक गरिसक्नुभयो। जुटो प्रधानमन्त्रीमाथि लालखाना लाउने काम हो, त्यो गलत हो भन्नुभयो।
त्यही कुरालाई ल्याएर प्रचण्डले आज भाषण पनि गरे। फेरि राष्ट्र चलाउनेहरू सरकार प्रमुखहरूले नै राष्ट्रहित विपरीत विदेशीहरूसँग सन्धि सम्झौता गरेको कुराहरू आयो भनेर फेरि प्रचण्डले त्यही कुरालाई कोड गरेर बोल्दाखेरि यो सत्य होला कि असत्य होला, अथवा असत्य हो भने यो असत्यको प्रमाणमा प्रचण्डले किन बोल्यो होला? होइन, यो त भने अघि हामीले यो कुरा गऱ्यौँ नि, एकले अर्कालाई सिद्ध्याउने, एकले अर्कालाई अप्टिक दोषारोपण गर्ने, यो अन्तर्राष्ट्रिय चलन हो। अब त्यही त गोएबल्स जो हिटलरको खुफिया एजेन्सी थियो त्यसले नै प्रतिपादन गरेको सिद्धान्त भनिन्छ इतिहासमा। कुनै पनि एउटा झुटोलाई 10 चोटि दोहोऱ्याएपछि त्यो सत्य हुन्छ भनेर। जस्तो नेपाली काङ्ग्रेसै माथि भनौँ न, बिपी कोइरालामाथि कुन आरोप लागेन भनौँ त? त्यो सबै झुटो आरोप थियो नि। वास्तवमा बिपी कोइराला भारतको दलाल होइन कि भारतले सबैभन्दा नरुचाएको पात्र चाहिँ बिपी कोइराला रहेछन्। तर यसको लागि बिपी कोइरालाको मरणोपरान्त आत्मवृत्तान्त नै पढ्नु पर्यो। अब आत्मवृत्तान्त नै झुटो हामी भन्न थाल्यौँ भने समाधान के छ यसको भन्नु त? त्यस कारणले जस्तो अब मसँगै जोडिएको, तपाईँ अस्ति पनि तपाईँसँग मैले कुरा गरेको थिएँ, जो त्यो मस्ट सम्बन्धी जुन बैठक हो होइन, त्यो मस्ट सम्बन्धी बैठकपछि जे कुरा मलाई भने, जे कुरा मैले त्यहाँ भनेको छु, एक शब्द पनि सत्यसँग नजिक छैन। त्यहाँ त मैले गर तपाईँमाथि यो आरोप लाग्छ, हिन्दूमा विभाजन ल्याउने, विदेशी चेलखल भएको, नेपाली भाषालाई अल्पसंख्यकमा लैजाने, यो सबै आरोपहरू तपाईँलाई लाग्ने सिनारियो म देख्छु। तपाईँले यो कुरा बुझेर गर्नुभएको छ कि नबुझी गर्नुभएको छ, मैले भनेको यो छु। मैले बाहिर आएँ, मैले नै त्यो आयोजना गरेको हुँ, म नै त्यसको एउटा प्रवक्ता हुँ भने जस्तो गरेर प्रस्तुति गरियो। अब त्यसपछि यसलाई नै लिएर तपाईँले जो अहिले रहेको कुरा गर्नुभयो, यस्तै खालको त्यो विदेशी संस्थाको एउटा वक्तव्य भनेर चाहिँ सार्वजनिक भयो। पछिबाट त्यही संस्थाको यसको आधिकारिकता छैन, यो हाम्रो वक्तव्य होइन, हामी यसमा छैनौँ भन्ने पनि आयो। अब तपाईँहरूलाई के भन्नुहुन्छ? पारदर्शिता म भन्थेँ नि, जवाबदेहिता म भन्थेँ नि। यसको कारण यो थियो। अब कुनै पनि चिज पारदर्शी भएन भने, कुनै पनि समाजमा चाहिँ जवाबदेहितालाई चाहिँ परिपालन गरिएन भने अनि कसलाई पत्याउने? यहाँ अब प्रधानमन्त्रीको सिग्नेचर समेत नक्कली बनाएर प्रधानमन्त्रीको सिग्नेचर कृत्य गरेर त्यस्तो कुरा सार्वजनिक गरेपछि त दण्ड त हुनु पऱ्यो नि, तिनीहरूलाई सजाय त हुनु पऱ्यो नि। डाक्टर साहब, राज्यले किन त्यो विषयमा चाहिँ अग्रसरता लिएन होला? अब तपाईँ भन्नुहोस् न, अब यो त सहीको मात्रै कुरा भयो। राष्ट्रपति र प्रधानमन्त्रीलाई अँगालो हालाहाल गरेर विवाह गराएकोसम्म पनि तपाईँले देख्नुभयो। विद्या तेरो सिन्दुर खोइ, केपी ओली तेरो पोइ भन्ने नारा घन्केको पनि सुन्नुभयो। यावत कुराहरू सुन्नुभयो नि त। कसैलाई कारबाही भयो त बाबु यो देशमा? यो यस्तो किसिमको हरकतलाई त हामीले एउटा सहजता दिइसक्यो, यसले त वैधता पाइसक्यो। जसले जे भने पनि हुन्छ भन्ने भइसक्यो। तपाईँलाई एजेन्ट भने पनि हुन्छ, दलाल भने पनि हुन्छ, तपाईँलाई जे भने पनि हुन्छ, जे गरे पनि हुन्छ। अब अहिले ऊ मान्छेलाई चरित्र हत्या गर्ने क्रममा अब त्यो महराकै जुन प्रकरण छ त्यो चाहिँ कल्पित हो र देखिरहनु भएको छ के भइरहेछ त्यहाँ। अरू पनि यस्ता हत्कण्डाहरू यहाँ कति छन्, चरित्र हत्यादेखि लिएर यावत कुराहरू। तर प्रधानमन्त्रीको र गोयलको बिचको सन्धि सम्झौताको विषय लिँदाखेरि त्यस्तो कुरा सार्वजनिक गर्दा यो त अन्तर्राष्ट्रिय रूपमा नेपालकै बेइज्जत हुने, प्रधानमन्त्रीकै बेइज्जत हुने, यस्तो हरकत गर्दा मिडियाहरूले आफ्नो देशको राष्ट्रियताको बारेमा सोध्नु पर्दैन। जुन कुरा हुँदै नभएको कुरालाई कृत्य गरेर कपोलकल्पित रूपमा गर्दाखेरि त देशकै इज्जत गएन र डाक्टर साहब, होइन र भन्दाखेरि? होइन, अब देशको इज्जत गएको कुरा जस्तो भन्नुहोस् न, अब चुचे नक्साकै कुरा गर्नुहोस्। चुचे नक्सा माइनस यिनीहरूले अनुसूचित 3 निशाना छाप सम्बन्धी अनुसूचित 3 त संविधानमै व्यवस्था गरेको रहेछ नि त। अब उनीहरूले त्यसमा संशोधन ल्याए। अब अहिले त्यसको स्ट्याटस के छ तपाईँ नै भन्न सक्नुहुन्न। देशको बेइज्जत हुँदैन, तपाईँ नै भन्न सक्नुहुन्न। अब अहिले अमेरिकाले चाहिँ चुचे नक्सालाई मान्यता दिइसक्यो भन्ने छ। अब भर्खरै चाहिँ तकमा विभूषण यिनीहरूले वितरण गरे। फेरि अर्को दिन वितरण गरेको तकमा विभूषणमा चुचे नक्सा छ फेरि। अब तपाईँ कुन चाहिँलाई के चाहिँ भन्नुहुन्छ त? अनि यस्ताको के इज्जत के बेइज्जत? यिनीहरू नाङ्गा बाबा हुन् यिनीहरू। यिनीहरू लाज घिन केही लोक लज्जा यिनीहरूले सम्पूर्ण छोडिसके। यिनीहरूले केही उनीहरूलाई हुँदैन। अब विद्या तेरो सिन्दुर खोइ, केपी ओली तेरो पोइ, यो अन्तर्राष्ट्रियले सुन्दैन। सत्यमेव जयते भन्ने कुरालाई सिंहमे त जयते भनेर केपी ओलीले भनेको कुरा सुन्छ भने विद्या तेरो सिन्दुर खोइ, केपी ओली तेरो पोइ भनेको सुन्दैन होला? हाम्रो यसबाट अन्तर्राष्ट्रिय बेइज्जत हुन्छ कि इज्जत बढ्छ ल भन्नु त? हामीले इज्जत विजेत छ्यान विवेक जम्मै घुमाइसक्यौँ, छोडिसक्यौँ। हामीलाई केही पनि हुँदैन।
जे गरेन हुन्छ हामीले। तर डाक्टर साहब यति कुरा भइसकेपछि असोज कार्तिकतिर गोयल र केपी ओलीको भेट भएको थियो, त्यो के भेट भएको थियो? सरकारले वास्तविक कुरा बाहिर नल्याउँदाखेरि पनि यो दुर्घटना हुन आयो नि, यो भएको थियो भनेर भन्दै भए त आज यो टाउको दुखाइ हुन्थेन, टन्टै साफ हुन्थ्यो। सरकारले पनि त वास्तविकता उनीहरूको बिचमा त्यो घन्टौँ के छलफल भएको थियो त्यो सार्वजनिक गर्न सकेको छैन नि। होइन, हिजैदेखि यस्तो छ, प्रचण्डले नै के भनेको छ भनेदेखि म चाहिँ 8 चोटि इन्डियन एम्बेसी गएँ, कसैले मलाई देखेन, केही पनि भएन, तर 7औं चोटिमा चाहिँ म एम्बुसमा परेँ भनिरहेछ नि त। के भने हो त्यस्तो? त्यसपछि चाहिँ तालिमको जो लडाकुहरूको तालिमको कुरा मैले भने त्यो मिल्ने कुरा हो त, त्यो भइराखेको छ। अरू पनि कैयौँ कुराहरू छन्। त एको लज्जा त्याज्यम सर्वत्र विजयी भवेतम, मान्छेको इज्जत चाहिँ 4 अमल कपडाले ढाकिएको हुन्छ। तपाईँले त्यो फ्यालेर नाङ्गा बाबा जस्तो पशुपतिको दर्शन गर्न जानुभयो भने हामी देख्नेहरूले उता फर्किनु परेन। यसमा चाहिँ संवेदनशीलता चाहिन्छ, यसमा पारदर्शिता चाहिन्छ। वेस्ट मिनिस्टरीले सिस्टमका ती चरित्रहरू हुन्छन्। तपाईँ त्यो मान्नुहुन्न भने तपाईँ देख्नु भएन अस्ति एउटा कहाँ अन्तर्वार्तामा 2टा मन्त्रीको लडाइँ देख्नुभयो नि, त्यसको के दबाई छ मलाई भनिदिनु त। अब त्योभन्दा पहिला बडालले फेरि मिन विश्वकर्मालाई त्यस्तै नै गरिरहेको, त्यसको के दबाई छ? यो हामीले सब लाज घिन सब पचायौँ हैन। एको लज्जा त्याज्यम सर्वत्र विजयी भवेतम, किनभने हामीले यसलाई चाहिँ एउटा पेसा बनायौँ राजनीतिलाई। राजनीति पेसा होइन, हाम्रो प्रस्थान बिन्दु नै गलत छ। जस्तो धर्म गर्ने मान्छेहरूको कुरा पनि त्यही हो। धर्म कर्म भनेर तपाईँले दारी पाल्या छ, तपाईँले ठाडो धर्को तेर्सो धर्को विभूत लगाउनु भएको छ, तपाईँले पहेँलो लुगा लगाउनु भएको छ, त्यो आचरण गर्नुहुन्न, के उपाय छ? तपाईँ त्यो लुगा तपाईँ त्यस्तो पहिरन लगाउनु कसैले जबरजस्ती गरायो होइन नि। तपाईँ यो हुनुहोस्, पुरोहित हुनुहोस्, पण्डित हुनुहोस्, मुल्ला हुनुहोस्, फलान होस्, पादरी हुनुहोस्, तपाईँलाई समाजले भनेको होइन, तपाईँ स्वेच्छाले त्यो हुनुभयो। म प्राध्यापक भएँ होइन, अब यो प्राध्यापकप्रति त मानिसको एउटा अपेक्षा छ नि त। त्यो अपेक्षा जस्तो हिजो हाम्रो समाजले के गर्यो भने विद्यार्थी र शिक्षकलाई चाहिँ गुरु चेलाको एउटा पद्धति बसाएर बाबु आमा गुरु इत्यादि भनेका समान हुन् भन्ने एउटा संस्कार, एउटा अभ्यास यो दिइयो। अब अहिले म फर्केर हेर्छु त्यो किन गरेको रहेछ भन्ने कुराको औचित्य अहिले सिद्ध हुन्छ। अहिले सबैभन्दा बढी चाहिँ यौनिक हिंसा गुरु र चेलाको बिचमा भइरहेको छ। विद्यार्थीहरू चाहिँ शिक्षकबाट रेप भइरहेछन्, आज गर्व धारण गरिरहेछन्, आज यस्तो भइरहेको छ। त्यसकारण हाम्रा पुर्खाहरूले चाहिँ यो अभ्यास गरेको रहेछ नि, देखियो नि त औचित्य। अब ठ्याक्कै अब हाम्रा पालामा मलाई नै कति गुरुले चाहिँ सिर्कनाले हानेको छ। कहिल्यै गुरुले चाहिँ हामीलाई तिमी भन्दैन थिए, त नै भन्थे। अहिले त अब गुरुले विद्यार्थी तपाईँ भन्नु अब अहिले त सक्दैछ। म एउटा विद्यार्थीहरूकै कार्यक्रममा आज गइराखेको थिएँ, आफ्नै भाषण मलाई सिद्ध्याउन चुनौती भयो। त्यहाँ वचनमा टोक्न आउँछन्। स्कुलिङ नै त्यस्तै छ। टिचरलाई चाहिँ हेप्नै पर्छ, आफूलाई मनमा लागेको कुरा, आफूलाई मन नपरेको कुरा, आफ्नोभन्दा भिन्न कुरा आफूले देन एन्ड देयर प्रति कुनै अनुशासन नै मान्नु पर्दैन। सभा सम्मेलनमा कुनै पनि कुरा भन्नु पर्यो भने त्यसको एउटा मर्यादा छ नि, त्यसको एउटा प्रक्रिया छ नि। तपाईँलाई मन नपरेको कुरा पनि उपयुक्त विधिबाट नै तपाईँले त्यसलाई खण्डन मण्डन गर्नुपर्छ नि। तर कोही मान्दैन यहाँ तपाईँ यस्तो। त यो किन आयो त भन्दा नेतृत्वले हामीलाई त्यो छाडा बनायो, अराजक बनायो। नेताले नै कति विवाह गर्ने, नेताले नै मदिरा सार्वजनिक ठाउँमा गर्ने कि नगर्ने, सार्वजनिक ठाउँमा धुम्रपान गर्ने कि नगर्ने, नेताले नै यो कुरा चाहिँ व्यवहारद्वारा। मैले भने नि गान्धीले चाहिँ, गान्धी भनेकै छ गान्धीले माई लाइफ माई मेसेज। गान्धी लुगा लाउन नसकेर न्याकेट भएका होइनन् नि। गान्धी त सम्पन्न मान्छे हुन्, 3 पिस लाएर हिँड्ने मान्छे, ब्यारिस्टर हुन् नि। तर उनले के निर्णय गरे भने जब मैले ब्रिटिसको विरुद्धमा लड्नुपर्छ भने मैले व्यवहारद्वारा उसका चाहिँ बजारलाई मैले चाहिँ त्याग गर्नुपर्छ, बहिष्कार गर्नुपर्छ। त्यसबाट मात्रै जनताले चाहिँ विश्वास गर्छन्। उसैको भाषा बोलेर, उसैको चाल ढालमा, उसैको भत्ता खाएर उसको विरुद्ध म केही पनि गर्न सक्दिनँ भन्ने चाहिँ गान्धीको थेसिस हो। अब तपाईँ यो नबुझिकन तपाईँ चाहिँ अब एउटा कोरा चिन्तन दर्शन, अहिले यो कम्युनिजमकै कुरा यही छ नि त। कम्युनिजम भन्ने जुन वैचारिक धरातलमा परिकल्पना गरिएको छ, मानव जीवनमा त्यो प्रयुक्तै हुँदैन, त्यो सम्भवै छैन त्यो। किनभने मान्छे जन्मजात लोभी हुन्छ, मानिस जन्मजात
यौन आकाङ्क्षी हुन्छ, धन आकाङ्क्षी हुन्छ, स्वार्थी हुन्छ, आत्मकेन्द्रित हुन्छ। उसलाई पनि आफ्नो परिवार कहीँ हेर्नु न, अहिले उत्तर कोरियामै हेर्नु न, तेस्रो पुस्तामा शासन चलिरहेछ होइन, कहीँ पनि हेर्नु न। यो परिवारवाद कहाँबाट आयो त? यो परिवारवाद भन्ने कुरै त्यो, त्यसो भने हामीले रातोमा फ्याँक्नु के अर्थ भयो? राजाको छोरो राजा हुन्छ भन्ने मान्यता हो नि त त्यो त यो किन भयो त भनेर भन्दाखेरि मान्छेले आफूलाई त्यहाँभन्दा माथि लानै सकेको छैन। किन? मान्छे त्यहाँभन्दा पर जानै सक्छ। सबै मान्छे कहाँ गान्धी हुन सक्छन् र? सबै माओ हुन सक्दैनन् नि, देङ सियापिङ जतिको नै हुन सक्दैनन्। देङ सियापिङले त ठ्याक्कै सिस्टम बनाइदिए। उनले के गरे भने 2 टर्मको सिस्टम हुनुपर्छ, उमेरको हद हुनुपर्छ। आफैले देङ सियापिङ चाहेको भए त राष्ट्रपति हुन सक्दैन। उनी खालि यो मिलिट्री कमिसनको चेयरम्यान मात्रै भएर, सेकेन्ड म्यान भएर व्यवहारद्वारा तिमीले यसरी जानु भनेर एउटा सिस्टम दिदिए चाइनिज कम्युनिस्ट पार्टीलाई। आज चीन चाहिँ समृद्धिमा गयो। अब हामी यहाँ के गर्दैछौँ त? के गरेको त? जस्तो हाम्रा जति पनि थिए पूर्ववर्ती शासकहरू, यहाँ खर्चको शैली भन्नुहोस्, मन्त्रीहरूको सङ्ख्या भन्नुहोस्, मन्त्री हुने पद्धति भन्नुहोस्। अब अहिले भन्नुहोस् न, सांसदै नभएका 4 जना 5 जना चाहिँ मन्त्री, यस्तो हुन्छ लोकतन्त्रमा? यो लज्जास्पद कुरा होइन। उनीहरू कसरी आफूलाई मन्त्री भन्छन् होला भन्नु त? यो जुन हामीले अभ्यास गरेका छौँ, मैले लेख्दा यो इन्टायरली गलत छ। जबसम्म हामी यो तथ्यलाई समात्दैनौँ तबसम्म हुँदैन। यो तथ्यलाई समात्नै पर्छ हामीले। अब नि डाक्टर साहब, यो के संस्कार बिग्रिया हो हाम्रो? यो राजनीतिक संस्कार बिग्रिया हो कि सामाजिक संस्कार बिग्रिया हो कि केले यस्तो बनायो डाक्टर साहब? होइन, हाम्रो गन्तव्य चाहिँ अस्पष्ट छ। हामी कता हिँडेका हामीलाई नै थाहा छैन। कता हिँडेका हाम्रो गन्तव्य के हो? हामी कहाँ जान्छौँ? अब कहाँ हिँडेका हामी? मैले राजनीति भन्छु नि, राजनीति भने के हो? पहिला त्यो बुझ्नु। के हो राजनीति भने? छोरी बुहारी स्वास्नीलाई राष्ट्रपति बनाउने सिस्टम राजनीति हो? त्यो बुझ्नुपर्छ। यहाँका मान्छेले मैले त त्यो नै बुझेको छैन। शिक्षकको कुरा आयो, विद्यार्थीको कुरा आयो, युवाको कुरा आयो। को हो युवा भने? कस्तोलाई युवा भन्छ? युवा भनेको उमेरसँग मात्रै जोडिएको कुरा हो कि त्यसमा स्पिरिट पनि चाहिन्छ? युवा हो भन्छ, सुल्फा तानेर चाहिँ लुवागे उतार्नु टाङ लाएर हिँड्छ भने त्यो युवा हो? बुढो हो भन्छ तर युवाको भन्दा पनि युवा जोसले गतिविधि गर्छ भने त्यो किन युवा होइन? भने परिभाषा नै बदल्नु पर्यो। एकदमै जे हो त्यो मान्नु पर्यो नि। मैले भने राजनीति नै के हो त? महिला के हो? जनजाति के हो? आदिवासी के हो? को आदिवासी? त्यो नै नबुझिकन कहाँ बाँकी कुरा बुझिन्छ त? त्यो यो त्यही भएको छ। यहाँ आदिवासी र जनजातिको बिचमा के फरक छ? जस्तो यहाँ नेताले टप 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 टिपेर आफ्नो स्वास्नीलाई राष्ट्रपतिसम्म बनाएको छ, त्यहीले महिला सहभागिता हो त? किन होइन? उनीहरूको पनि त्याग छ, जिद्दी त गर्छन् यहाँ पनि हो त? मैले देख्दाखेरि मैले प्रश्न उठाउन खोजेको यहाँ त्यसो भने कहिलेसम्म यिनीहरू चाहिँ नेता भइरहन्छन् त? बाँचुन्जेल? अब यही विषयमा कुरा गर्दा नेकपा एमालेका अध्यक्ष केपी ओलीलाई घनश्याम भुसालले केपी ओलीले प्रधानमन्त्री छोड्नै मानेका छैनन्, जसपा जस्तो एउटा चाहिँ कुनै विचारै नमिल्ने, कुनै केही मिल्दै नमिल्नेसँग सत्ता समीकरण गर्न खोजेका छन्, यो असम्भव छ, यो राम्रो कुरो होइन। केपी ओलीले त्यसरी सत्ता समीकरणको लागि महन्त ठाकुरहरूसँग नै सहकार्य गर्नु नै हास्यास्पद छ भनेर भने। अब यसलाई के भन्ने? अनि त्यही काम प्रचण्ड र शेरबहादुरले गरे भने चाहिँ कस्तो हुन्छ त? महन्त ठाकुरलाई प्रधानमन्त्री बनाउनुपर्छ भन्ने पहिलो व्यक्ति त मै हुँ, तर मेरो आफ्नै लक्ष्य लजिक थियो। जस्तो उनीहरूले पनि आफ्नै लजिक त्यसमा दिएको होला, त त्यो लजिकको बिचमा तुलना गरौँ। तर एमाले र महन्त ठाकुरको पार्टी अथवा केपी ओली र महन्त ठाकुर बिचको सहकार्य बन्नु नै दुर्भाग्यपूर्ण हो भनेर घनश्यामले भने। त बुझे के चाहिँ सौभाग्यपूर्ण? उनीहरूले आफ्नै पार्टी फुटाएर वाम गठबन्धनको सरकार बन्ने सम्भावना छ र त्यो नै बन्नुपर्छ। त्यो केपी ओलीले आत्मालोचना गर्नु पर्यो। गल्ती गरे, अहिलेसम्मको स्थिति मेरो कारणले भएको भनेर केपीले स्वीकार गर्ने हो भने अझै वामपन्थी सरकार बन्ने सम्भावना छ भनेर। त केपी ओली ठ्याक्क त्यही कुरा भन्छन् नि त, त्यसलाई कसरी लिने? त्यही त, यो एकदमै दुईतिरको कुरा होइन। ए बाबा, दुईतिर तिनतिर होइन, तपाईँहरू त्यसमा जजमेन्ट गर्नुहोस् न। जस्तो घनश्याम माधव नेपालहरूले प्रचण्डहरूले गरेको हरकत के हो, केपी ओलीले गरेको हरकत के हो, त्यसैमा हामी डिबेट गरौँ न त। आफूले चाहिँ जे गरे पनि हुने, अर्को पक्ष त्यसो भने उनीहरूलाई पनि हिजो केपी ओलीलाई पनि पार्टीबाट निकालेको थियो होइन? प्रचण्डले नै केपी ओली 5 वर्षको लागि प्रधानमन्त्री हो भन्दै हिँडे। सबैभन्दा बढी चाहिँ केपी ओलीको सरकारको डिफेन्ड गर्ने मान्छे नै प्रचण्ड थिए। त्यस बापत चाहिँ आत्मालोचना गर्नुपर्छ कि पर्दैन त?
त्यसकारणले कमजोरी जति अरूमा मात्रै देख्नु सबभन्दा ठुलो कमजोरी हो। तर हामी केपी ओलीले बिगारेको भत्काएको पार्टी नेकपा एमालेलाई पुनर्जीवित बनाउँछौँ र एकदमै राम्रो एमाले बनाउँछौँ, केपी ओली बिनाको एमाले बनाउँछौँ पनि भनिरहेको छ। शुभकामना चाहिँ बनाउन्, हामी सम्भव छ डाक्टर साहब त्यो? अनि त्यो त म सम्भव देख्दिनँ, त्यो म सम्भव देख्दिनँ। यसले यो क्षयीकरणको बाटो हो, आत्मघातको बाटो हो, डुबै सकिने बाटो हो यो। तर केपी ओलीले पदको तृष्णा त्याग्ने, पदीय जुन अहमता छ त्यो त्याग्ने हो भने अझै पनि सम्भावना छ पनि भनेको छ नि उनले। ठिक छ, त्यसो भने घनश्याम भुषालले नै पदको तृप्ति त्याग्न सक्छन् त? त्यसो भने केपी ओलीले मात्रै त्याग्नुपर्छ भन्ने कुरा के छ? प्रचण्डले त्याग्न सक्छन् कि सक्दैनन्? त्याग्छन् कि त्याग्दैनन्? उनीहरू अहिले पनि के भनिरहेछन् भने प्रचण्ड, उनीहरू नै भनिरहेछन् प्रचण्डले मन्त्री नबनाएको को छ, प्रधानमन्त्री नबनाएको को छ इत्यादि भनिरहेछन्। त्यसो भने के यही सत्य हो त? प्रचण्डले यो सबै गरेको नेपालको क्रान्ति, रूपान्तरण इत्यादि यही नै हो त कुरा? यही कुरा हो भने केपी ओलीलाई राजीनामा गराइदिने जिम्मा मेरो ल। यो कुरा पुष्टि गर्नु पर्यो कि यो पदको लागि होइन, फलानाको लागि। तर उनले एउटा कुरा उठायो कि आफू बराबरकै पार्टीका नेतालाई कारबाही गरेर ओलीले गल्ती गरे भने के, जस्तो माधव नेपाल त ओली बराबरकै नेता हो। बुझेँ, उनीहरूले पहिला केपी ओलीलाई कारबाही गरेको चाहिँ कि आफू बराबर थिएन नि त ओली चाहिँ, कि कारबाही गरे होइन त? गरे हो। अनि आफूले गरे किन देख्दैनन् नेता? अनि हो यही, किनभने उनीहरूमा एउटा अन्धता छाएको छ, स्वार्थले मानिसलाई अन्धो बनाउँछ। मान्छे निस्वार्थ हुनु जरुरी छ। तर उनले ओली, अब हामीले अन्धो भन्यौँ, यो कुरा गऱ्यौँ नि, मान्छे अन्धोले बिग्रिन्छ। ओलीको अहङ्कारको अगाडि आत्मसमर्पण गरिँदैन, बरु प्यारालाल कमिटी बनाएर तल्लै तहसम्म गइन्छ, तर ओलीको अहङ्कारको अगाडि आत्मसमर्पण गरिन्छ। त्यो उनीहरूको छनौट हो, त्यसमा मलाई केही पनि भन्नु छैन। किन मेरो एउटै भन्नु के छ भने यो दुई प्रवृत्तिको बिचमा केही पनि भिन्नता छैन। केपी ओली परिणाम हुन्, यिनीहरू कारण हुन्। अब डाक्टर साहब, यो तपाईँले बारम्बार भन्दै आउनु भएको छ, एकातिर घनश्यामहरू यो आरोप लाउँछन्, अर्कोतिर ओलीको अर्को आफ्नो उनकै आरोप छ। तर घनश्यामले भने चाहिँ नि असहमत पात्रसँग साँठगाँठ गरेर, जस्तो महन्त ठाकुरसँग लगभग अब केही दिनभित्रै हस्ताक्षर हुँदैछ सहमतिको भन्ने कुरा पनि आएको छ। यहीलाई जोडेर उनले असहमत पात्रसँग साँठगाँठ गर्न खोज्नु दुर्भाग्यपूर्ण हो। ओलीले राष्ट्रियता र लोकतन्त्रको लक्ष्मण रेखा नै पारित गरे, महन्त ठाकुरहरूसँग चाहिँ सहमत गर्न खोजेर भने हो, त्यो गरेका छन् होइन? ए बाबा, ओलीतिर म फर्किन्न क्या, किनभने ओलीलाई म जहिले पनि परिणाम भन्छु, यी जम्मैभन्दा गलत पात्र ओली हुन्। तर उनीहरूलाई गलत बनाउने चाहिँ उनीहरू हुन्। सैद्धान्तिक रूपमा बहस गरौँ, घटनामा कारण महत्त्वपूर्ण हुन्छ कि परिणाम महत्त्वपूर्ण कुरा हुन्छ, यसमा छलफल गरौँ न। दुवैतिरबाट उत्तिकै गल्ती रहेछ भनेपछि कसरी समाधान हुन्छ त? जस्तो ओलीले पनि गरे होलान्, अर्को पक्षले पनि गरे होला भनेपछि एउटा बिन्दुमा त आउनु पर्ला। त्यो त पावर सेयरिङ नै हो। आत्मआलोचना र कम्युनिस्टको त सजिलो छ होइन? सङ्घर्ष र रूपान्तरणको प्रक्रियाबाट सच्चिने हो। यही कुरामा डाक्टर साहबले सच्चिने रूपान्तरणको प्रक्रिया भनिरहँदा ओलीले माधव नेपाल पक्षका सांसदहरूलाई एक्लै भेटेर कन्भिन्स गरेर अब यस्तै अवस्थामा चुनावमा जाने भने 0 सिट ल्याइन्छ, शून्यमा झरिन्छ। हिजो माओवादीसँग एमाले मिलेर, एमाले माओवादी मिलेर लड्दा त हामीले धेरै ठाउँमा 1000को अन्तरले हारेका छौँ। अब एक्लै चुनाव लड्दा के होला? बरु माधव नेपाललाई एक्लै पार्ने, तपाईँहरू सबै चाहिँ आउनुहोस् र एउटा एमाले भएर लडौँ, चुनावमा भोलि गाह्रो हुन्छ भनेर कन्भिन्स गरिरहेछौँ भन्ने कुरा आइरहेछ। कि यो मिल्ने सम्भावना हो अथवा झन् टाढा हुन्छ? होइन, जे पनि हुन्छ, किनभने यो सैद्धान्तिक कुरा होइन, त्यो त घिउ बेचुवा र तरवार बेचुवाको कुरा हो। अब एउटा घिउ व्यापारी एउटा तरवार व्यापारीसँग मिल्न के आइतबार छ? घिउले तरवारको बदनाम गर्ने, तरवारले घिउको बदनाम गर्ने हो भने त दुवैको व्यापार चौपट हुन्छ। भनेपछि यिनीहरू मिल्ने पोइन्ट चाहिँ डाक्टर साहबले त्यो क्षितिजमा कहाँनिर के देख्नुभयो, के भएपछि मिल्ने सम्भावना छैन? त्यसको त मैले भनिहालेँ नि। अब आलोचना, आत्मआलोचना दुवैतर्फबाट, कुनै एक पक्ष आत्मआलोचना ठाउँमा जस्तो भनौँ न, आखिर त केही न केही गल्ती, जस्तो घनश्यामकै कुरा आयो अहिले यहाँ। के घनश्याम चाहिँ दुधले नुहाएका हुन् त? त्यसो भने ठुलो भ्रम हो नि यो। अब प्रचण्ड र केपी ओलीको कुरा आयो, केही फरक छ त यी दुईटाको बेसमा? उनीहरू जमिन आसमानको फरक छ भन्छन्। जस्तो यिनीहरूको पछाडि लाग्ने नागरिक समाज, प्रोफेसर इत्यादि चाहिँ स्यालोको हुइयाँ जस्तो प्रचण्डको चाहिँ एजेन्डा बोकेर हिँड्थे। अब अहिले तपाईँ उनीहरू हेर्नुहोस्, यो हाउस पुनर्स्थापना भएपछि यताको हेर्नुहोस्, कतिवटा कटिङ तपाईँलाई चाहिन्छ, त्यो सबै कटिङ म तपाईँलाई दिन्छु। सम्पूर्ण रूपमा उनीहरू जे हिजो भन्थे त्यसको विपरीत उनीहरू बोल्दैछन्, लेख्दैछन्। उनीहरूले हाम्रो खनालले नै के भने, कृष्ण खनालले नै के भने भनेदेखि टोपबहादुरहरू केपीको सरकारमा टाँसिनु र
प्रचण्डले केपीको सरकारलाई समर्थन जारी राख्नुको बिचमा केही पनि फरक छैन। त्यसकारण महन्त ठाकुर प्रधानमन्त्री क्याटेगोरिकल्ली भने उनले क्याटेगोरिकल लेखेरै, मैले त बोलेर मात्रै भनेको छु र पहिलो भन्ने व्यक्ति नै मै हुँ। तर अघि मैले भने तर्कमा आफ्ना आधारहरू हुन्छन्, जस्टिफिकेसनका आफ्ना आधार। मेरो यसमा जस्टिफिकेसन के थियो भने मधेसीहरूको लामो गुनासो भयो, पहाडेले मात्रै खाए, छेत्री बाहुनले मात्रै खाए, पुरुषले मात्रै खाए, महिलाको पनि गुनासो थियो। अब कोही प्रधानमन्त्री जस्तो अब अहिले भनौँ न शेरबहादुर प्रधानमन्त्री हुन्छन्, लो बाबुराम नै हुन्छन्, अनि के फरक पर्छ त नेपाली जनतालाई? बरु महन्त ठाकुर भयो भने एउटा गुनासो त सिद्धियो, ठुलो जनसङ्ख्या हो मधेसको। अझ मैले त के भनेको छु भने महन्त ठाकुरलाई प्रधानमन्त्री बनाऊ, दलित जनजाति महिला सबै पार्टीका, हामीलाई बनाउँ त भनेकै छैन नि, हामीले सबै पार्टीका ती मानिसहरूलाई लिएर चाहिँ एउटा मोडल सरकार बनाऊ। हेरौँ न 2 वर्षमा उनीहरूले के गर्दा रहेछन्, हेरौँ आइ पनि। तपाईँको विकल्प यो छ, तर यो एउटा चाहिँ अब मेरो विकल्प होइन, मैले एउटा तर्क दिएँ। अब यही चिजलाई महन्त ठाकुरलाई बनाउनु पर्छ भन्ने हरूले एउटा तर्क देलान्, कहाँ हुन्छ भन्नेहरूले फेरि अर्को। जस्तो घनश्यामहरूले हुँदैन, दक्षिणपन्थी हो नि, महन्त ठाकुर दक्षिणपन्थी हुन्। तर माधव नेपालको वा प्रचण्डको नीति र महन्त ठाकुर मधेसवादीहरूको नीतिमा तात्विक द्वन्द्व चाहिँ कहाँनिर छ मलाई देखाइदिउँ त। के कुरामा उनीहरू के आइएमएफसँग उनीहरू बेग्लै मत राख्छन्, एडिबीसँग बेग्लै मत राख्छन्, भारतलाई हेर्ने दृष्टिकोणसँग बेग्लै मत राख्छन्, चुचे नक्सामा बेग्लै मत राख्छन्, केमा बेग्लै राख्छन् मलाई भनिदिनु त? शोषण दमन सामाजिक न्यायमा बेग्लै मत राख्छन्, कहाँ मत राख्छन्? के भिन्नता छ? के भिन्नता त यिनीहरूको बिचमा? यस्तो यस्तो कुरा गर्दै हिँड्ने हो। अब पनि यो कुरामा भिन्नता आयो भने बब्र वाम कामको मधेसवादीको कुरा यहाँनिर आउँछ। जनताले हाम्रो नीति यो हो, हाम्रो यो हो, हाम्रो यो हो। चुचे नक्सामा त उनीहरू काँधमा काँध मिलाएर अगाडि बढेका छन्। हिजोसम्म मधेसीलाई चाहिँ इन्डियासँग जोड्दै बदनाम गर्ने यही काम भयो होइन? चुचे नक्सापछि त यो पनि क्लोज भयो। त यस्तो किसिमको गरेर यिनीहरूले यहाँसम्म राजनीतिलाई ल्याए। अब म चाहिँ उन्मुक्त के भयो भने यो सबै भ्रम रहेछ। यिनीहरूले कम्युनिजमको ट्रेडमार्क पनि, डेमोक्रेसीको ट्रेडमार्क पनि सत्ताका लागि गरेका रहेछन्। जनता भन्ने कुरा, क्रान्ति भन्ने कुरा एउटा उनीहरूको एउटा विषयवस्तु मात्रै रहेछ, उनीहरूको एउटा प्रतिबद्धता होइन रहेछ। जब कुनै पनि चिज प्रतिबद्धता आधारित होइन भने तपाईँ हामी यसमा किन बहकिने? तर डाक्टर साहब, अब यो भइरहँदाखेरि जसपा र प्रधानमन्त्री ओली, जसपाको पनि महन्त ठाकुर र राजेन्द्र महतोको समूह र प्रधानमन्त्री ओली बिच लगभग सहमति जुटिसकेको, उनीहरूले उधारोमा डिल गर्ने होइन, नकदमा डिल गर्न खोजिरहेको, र त्यो पनि प्रधानमन्त्री सकारात्मक भएको, मुद्दा मामिलाको कुरामा त धेरै मिलेर अब छोड्ने प्रक्रिया पनि अगाडि बढाइरहेको भन्ने कुरा आइरहेछ। के नेकपा एमाले र जसपाको राजेन्द्र महतो र महन्त ठाकुर समूह बिच सरकार बन्ने सम्भावना अब धेरै सम्भावना अगाडि बढ्यो होला? त्यो भन्न सकिँदैन। तपाईँले नै भन्नुभयो गण्डकी प्रदेशमा जसपा र उनीहरू नै मिल्यो भने तपाईँले नै भन्नु। अब यता बुटवलमा फेरि एउटा जसपाको सांसदले रोकिया छ, किनभने राजेन्द्र महतो र महन्त ठाकुरको प्रेसरले ती कल्पना पाण्डे भन्ने सांसदले हस्ताक्षर गर्न सकेका छैन। अब पनि देखिरहेको छ। भनेपछि यो उताको बाबुराम र उपेन्द्रको पक्ष हुनसक्छ, यो त अब त्यो पनि हुनसक्छ। भनेपछि एउटा पार्टीको चरित्र त त्यहाँ पनि आएन। त्यही त मैले यो सिङ्गो रहने अवस्था देखिएन पार्टी होइन। अब त्यो त जे पनि हुनसक्छ, त्यो त हामी भनिगयो नि। जब विषय चाहिँ मूल्य मान्यता विचार सिद्धान्तसँग जोडिँदैन, देश जनतासँग जोडिँदैन, हुने नै त्यही हो नि। तर केपी ओली सरकार जोगाउनलाई अलिक तातेको जस्तो देखिया हो अहिले, किनभने महन्त ठाकुरसँग दिनदिनै जस्तो भेट। मलाई त्यो लाग्दैन। उनले खुल्लम खुल्ला भनेको छ, तिमीले चाहिँ त्यस्तो हो भने तिमी समर्थन फिर्ता ल्याऊ, कहाँ जसरी पनि म बचाउँछु, कहाँ भनेको छ भनेको छैन। तर अब यता जसपाको महन्त ठाकुरहरूको ग्रिन सिग्नल अलिक बलियो सिग्नल पाएको हुनाले नै प्रचण्डले त्यसरी भने हुन पनि सक्छ होइन? अब त्यो त अनुमान मात्रै भयो नि त, अनुसन्धान गर्ने मान्छेले। जस्तो त्यसो हो भने त जुन अघिको अहिलेको भेला छ, त्यसो भने त्यो चाहिँ जाँदाखेरि त्यो चाहिँ क्रान्ति भयो तपाईँको विचारमा? बैठकै मिटिङै छोडेर प्रचण्ड बालुवाटार आउँदाखेरि चाहिँ तपाईँले भने जस्तो नहुने, अनि महन्तै हुँदा हुने चाहिँ के त फेरि? तर बालुवाटारै आ भन्दा पनि कार्यक्रमबाट बाहिरिए प्रचण्ड भन्ने। तर कारण त त्यो भन्नुभयो नि त तपाईँले, ओलीको आफै भन्नुभयो नि त। ओलीको फोन आयो अनि भनेपछि त कि खबरदार त्यहाँ बोल्दैछ तल म ठिक लाउँछु भने ओलीले अनि म त्यहाँबाट बाहिरै भन्नु पर्यो। होइन भने त ओलीकै कारणले, बोलावटकै कारणले उनले बैठक छुट्याए भन्ने कुरा नै बुझियो। यो सबै कुरा राजनीतिक सैद्धान्तिक बहस नहुँदाखेरि नै खान्तेपिन्तेको हुँदाखेरि भएको। यस, त्यही कारण। यस, त्यही नत्र राजनीति ठिक छ, आफ्नो पोलिसी जस्तो नेमक किपा उसले सरकारमा पनि जान्न, जनताको एजेन्डामा म उभिन्छु,
अहिलेलाई ओली नै ठिक छ सिद्धियो भनेका छन्। कुनै बैठकमा आएका पनि छैनन्, रात दिन लस बस पनि छैन, लेनदेन पनि छैन, केही पनि छैन। किन? नेमकिपाको लाइन अफ एक्सन क्लियर छ। अब चित्रबहादुर केसीहरू हिजो के भन्थे, मसँग कति चाहिँ अन्तर्क्रियामा खुल्लम खुल्ला चाहिँ उनले के भन्थे भने उनी ठ्याक्कै चित्रबहादुरको भनाइ के थियो भनेदेखि होइन भने काङ्ग्रेस सरकारमा आउँछ अनि हामीले ओलीलाई समर्थन गर्नु परेको। अब अहिले 2 वर्ष भएको छैन उनले मसँग एउटा डिबेटमा भनेको। अहिले नि त अहिले सत्तामा आयो भने त्यो चाहिँ काङ्ग्रेस हुँदैन। त्यस कारणले घिउ बेच र तरवार बेच हुन्, पद र प्रतिष्ठाको लागि यिनीहरू जे पनि गर्छन्। चित्रबहादुरै पनि मन्त्री भएका हुन्, अरू पनि अरू भएका हुन्। त्यसकारण यिनीहरूको बिचमा केही पनि फरक छैन। हामीलाई नीतिगत रूपमा एउटा ठोस देश जनता प्रगतिशीलताप्रति आस्थावान यो प्रवृत्ति चाहिएको हाम्रो खोजी यहाँ हो। अब अन्तिममा डाक्टर साहब, एमसीसीको विषयमा प्रधानमन्त्री ओलीका पछिल्ला अभिव्यक्तिहरू हरेक दिन एमसीसीको विषयमा आउन थालेका छन्। एमसीसी पास गर्नुपर्छ, एमसीसीलाई सभामुखले टेबल गर्न दिएनन्, एमसीसी जसरी नै पास गर्नुपर्छ भनेर परराष्ट्र मन्त्रीले पनि निर्देशन दिएको कुराहरू, कानुन मन्त्रीले पनि कहाँनिर कसरी अड्किया छ, केले रोक्या छ भनेर कानुन मन्त्रीले पनि निर्देशन दिएका ती मन्त्रीहरूले पनि बोलिरहेका छन्। एमसीसीको बारेमा प्रधानमन्त्री अलिक तात्नु भएको छ, किन हो? अब तपाईँले एमसीसीको बारेमा जुन प्रधानमन्त्री भन्नुभयो त्यो पनि तपाईँले या त नसुनेर या त होइन, म प्रधानमन्त्रीकै कार्यक्रममा बसेको छु अस्ति प्रधानमन्त्री कार्यालयमा। उहाँले प्रश्न भन्नुभयो एमसीसी चाहिँ काङ्ग्रेसले मुखमा पानी हाल्यो, माओवादीले चाहिँ आफैले सहमति गरेर ल्याएको, काङ्ग्रेस र माओवादीको पालामा ल्याएको एमसीसी किन रोकेका छन् भनेर भन्नुभयो। उहाँले यही भन्नुभएको भाषा, ल्याउने उनीहरू सहमति गरेर रोक्ने पनि उनीहरू किन रोक्या भनेर भन्नुभयो। होइन, तपाईँ अझै पनि कोसँग कुरा गर्दै हुनुहुन्छ भन्ने नै तपाईँलाई कन्फ्युज जस्तो लाग्यो मलाई चाहिँ यस्तो कल्पित कुराले हुँदैन क्या, त्यसो भनेको छैन। त्यो मैले पनि सुनेको छु। उनले के भनेको छ भने काङ्ग्रेस किन पानी जमाएर बसेको छ उनले यो कुरा भनेको छ र उनले यसलाई प्रक्रियामा लैजानुपर्छ, उनले रोकेर राख्न पाइँदैन मात्रै भनेको छ। मैले त्यही त भने तपाईँले भन्नुभयो पास गर्नुपर्छ भन्नुभयो। पास चाहिँ मैले भने अब पास त होला नि सदनमा, कसरी हुन्छ? पास हुन्छ, त्यहाँ 2/3 चाहिन्छ, अरू प्रक्रियाहरू हुन्छन्, हानाहान हुनसक्छ, त्यहाँ मिलेन नि कुरा। टेबल भएन भन्ने कुरा हो। यस, टेबल भएन। त्यस कारणले यो एमसीसी भन्ने चिजका संस्थापक प्रचण्ड हुन्। यो पनि भने प्रधानमन्त्रीले यस, काङ्ग्रेस र प्रचण्डको पालामा पास भएर आएको, अहिले उनीहरूले नै टेबल गर्नु। यस, अब पछाडि 6वटा सरकार यसमा संलग्न छन्। जो एमसीसीको सबभन्दा ठुलो विरोधी छ एमसीसी गर्नेहरू नै तिनीहरू हुन्। अब के हुन्छ त डाक्टर साहब, प्रधानमन्त्रीले परराष्ट्र मन्त्रीले पनि निर्देशन दिइसक्नुभयो, कहाँनिर अड्किया छ कानुन मन्त्रीले पनि दिइसक्नुभयो। अब टेबल त होला नि, सभामुखले हटाएर। अब त्यो खालि हामीले जति कुरा भन्यौँ यति मात्रै हामीले भन्न सक्छौँ, किनभने यिनीहरू जस्तो भनौँ न चुचे नक्सामै अब सम्पूर्ण शक्ति एक ठाउँमा उभियो। सबभन्दा ठुलो शक्ति मलाई लाग्छ चुचे नक्सामा र यो संविधान जारी गर्दामा एक ठाउँमा आएको छ। अब अहिले कमल थापा धर्मनिरपेक्षताको कुरा गर्छन्, विदेशी शक्तिले धर्मनिरपेक्ष भयो भन्छन्। अब के भएछ ल भन्नु त? यो धर्मनिरपेक्षवादीहरूसँग जति चित्रबहादुर सङ्घीयताको भन्छु नि म, अनि यो त सङ्घीयताका चाहिँ पक्षधरहरू हुन्, यिनीहरूसँग सरकारमा बस्नु भनेको यिनीहरूको नीतिमा भएको यिनी हो त भनेनन्। हिजो चाहिँ यही कुरा गर्दाखेरि हामीले केपी ओलीलाई किन समर्थन गरेको भने अन्यथा काङ्ग्रेस आउँछ भन्दै हिँडे। अहिले अघि पनि मैले भने त्यसकारण यिनीहरू नीतिगत मानिसहरू होइनन्, यिनीहरू सैद्धान्तिक र वैचारिक मानिसहरू पनि। यिनीहरू जसले छोरी बुहारी स्वास्नीलाई राष्ट्रपतिसम्म बनाउँछ त्यसले केही गर्दैन जिन्दगीमा। अब एमसीसी के हुन्छ त डाक्टर साहब? अब एमसीसी मेरो त तपाईँहरूलाई के अनुरोध छ भने एमसीसीलाई हामी डिबेटको विषय नै नबनाऊ। तपाईँलाई थाहा छ यसको एमसीसीको डाइरेक्टर मलाई अहिले पनि 10 लाख तलब खाला निरन्तर भन्दै आउनु भएको छ नि यो कुरा। यसको एमसीसीको अफिस छ अर्थ मन्त्रालयमा, यसको अलगको प्रकाशन छ। म आफै अर्थ मन्त्रालयमा गएको छु। यो के हामीलाई भालुको कम्फर्ट भएको हो? अब म केही यसमा भन्न चाहन्न, किनभने खालि जनताले बुझुन् एमसीसी धेरै पुरानो एउटा विषयवस्तु हो। यसका संस्थापक प्रचण्ड हुन्। त्यति बेला त्यसको प्रधानमन्त्री बाबुराम र अर्थमन्त्री वर्षमान थिए। उनीहरूले भन्नुपर्छ किन के हिसाबले उनीहरूले एमसीसी अगाडि बढाएका थिए। तपाईँ हामीले भनेर हुन्छ जस्तो अरुण 3 मा एमाले गर्दा चाहिँ अन्धकार भयो मुलुक लामो। अब कहिले पनि अब कुलमानले अब यसैमा पनि अब टोपबहादुर मैले लोड सेडिङ मुक्त गरेको भन्छन्, केपी ओली मैले गरेको भन्छन्, कुलमानले त्यसरी केही गरे होइन। जो मान्छे दिउँसै चिजलाई चाहिँ अँध्यारो देख्छ भने तपाईँ त्यसबाट के कुरा हासिल गर्न सक्नुहुन्छ भन्नु त? भनेपछि अब यो
उनीहरूकै जिम्मामा छ। यो उनीहरूकै बलमा उनीहरूले किन यिनीहरू अपराधीहरू हुन् नि, जनतालाई किन उनीहरू टेन्सन दिन्छन्, किन जनतालाई चाहिँ विभाजित गराउँछन्? अब जनतामा त कस्तो पर्यो भने यो एमसीसी पक्षधर, यो एमसीसी विरोधी, यसले अमेरिकालाई देश सुम्पिन्ला, यसले जोगाउला, त्यस्तो भ्रम। अब मैले भनेको कुरा सुनुन् न, यसमा 6वटा सरकार छन्। बाबुराम, खिलराज, सुशील कोइराला, प्रचण्ड, केपी ओली, शेरबहादुर, 6औं सरकारले यसलाई औपचारिकताका लागि सही गरिदिएको मात्रै हो। यति हो यो 6औंको चाहिँ काम। सुरुवात त प्रचण्डबाटै भएको छ। सुरुवात त प्रचण्डबाट भन्नु पर्यो किन सुरुवात गरेको थियो। त्यसो भए यस्तो हुनसक्छ डाक्टर साहब, अन्तिममा मैले सोधेँ यो पास गरेको जस कसले लिने, मेरो पालामा हुनुपर्छ अहिले नगर भनेर रोक्न खोजे हो कि अर्को पक्ष? अब त्यो त महाकालीको सन्दर्भमा पनि यिनीहरूले होड गर्थे। एमाले महाकाली मान्दैन, फलानु गर्दैन भन्थे। पछि उनीहरूले त्यसैमा प्रतिस्पर्धा गरे, मैले नै गरेको, एमाले पनि मैले नै गरेको, कि त्यस्तै शेरबहादुर पनि मैले नै गरेको। विगत चाहिँ यस्तो छ। अब यसमा के छ, किन हामीले चाहिँ हातालाई भन्दा पातालाई खसखस? अब मैले त सुनेको यही एमसीसीमा चाहिँ मुखर ढङ्गले नबोलेको हुनाले कुलमानलाई फेरि पुनर्नियुक्ति नगरेको भन्नेसम्म पनि मैले सुने। अब हावामा त हामीले लाग्ने कुरा आउँदैन, तर कुलमानको पुनर्नियुक्ति त भएन। कुलमानको पुनर्नियुक्ति नहुनु पर्ने त केही पनि कारण थिएन, तर भएन। अब हो कि भन्ने पो भयो। होइन, अब त्यतातिर हामी फेरि नजाउँ, किनभने यसले फेरि एउटा भ्रम खडा हुन्छ। हामीले यति मात्रै भनौँ कि एमसीसीका संस्थापक प्रचण्ड हुन्। प्रचण्डसँग सम्बन्धित कुनै पनि मान्छेले एमसीसीको विरुद्धमा क्रिया प्रतिक्रिया दिँदै हुने हो भने त्यो पार्टीसँग नीतिगत मतभेदता राख्नुपर्छ। एउटाले त नीतिगत मतभेदता राख्नु पर्यो। एउटा मान्छे त सैद्धान्तिक होस् न यो देशमा घाँटे। हाम्रो त त्यो हो नि त लडाइँ, तर छैन। अब छैनमा पनि हामी नजाउँ, हामी सिनारियो देखाइदिउँ, जनतालाई हामी बारम्बार सुसूचित गरौँ, वार्न गरौँ। हामी गलत एउटा विश्वासमा छौँ है, यो नेतृत्वबाट हामीले केही पनि पाउँदैन। वैकल्पिक नेतृत्व आजको प्रश्न हो। यो नेतृत्वलाई हामीले फाल्नै पर्छ क्या। अब व्यवस्था कि पद्धति कि पात्र कि भन्नेमा पनि मान्छेहरूले डिबेट गरिराखेका छन्। त्यो त अनन्त समयसम्म चलिरहने डिबेट हो। अनन्त समय भए पनि यो खालका विषयवस्तुमा हामीले केन्द्रित भएर डिबेटलाई अगाडि बढाउने, खालि तेरो मेरो भाइरल फलानु यो त्यो अर्काको चरित्र हत्या गर्ने, घर झगडा, यस्तोमा किन जाने हामीले? यो नेताहरूको यो जनै कुरा गर्ने पनि पार्टी पनि त एउटा परिवार हो, एउटा घर हो। तीभित्र हात हाल्ने कुरा हो नि यो पनि, त्यो पनि हामी नगरौँ। हामी जस्तो भनौँ न, एडिबी भयो, आइएमएफ भयो, वर्ल्ड ब्याङ्क भयो, 21औं शताब्दीको साम्राज्यवाद भनेको त यही हो नि त। यसलाई लिएर हेर्ने दृष्टिकोण राजपाको के छ कि राजपा कि सजपा अरे जसपाको के छ, नेकपाको के छ, एमालेको के छ, फलानाको के छ, यहाँबाट हामी हेरौँ न। त्यसले सबै निर्धारण गरिदिन्छ। त्यो केही पनि फरक छैन उनीहरूको बिचमा। त त्यस कारणले नीतिमा हामीले एमसीसीको अब कुरा आउँ, कुनै पार्टीले त्यहाँ कहिले पनि भिन्न मत राखेको छैन। मलाई लाग्छ अहिले पनि पार्टीभित्र एमसीसीलाई लिएर उनीहरूले औपचारिक निर्णय केही पनि गरेका छैनन्। अनि हामी किन जुझ्ने यसलाई लिएर? यो एमसीसी गर्ने पनि यिनीहरू नै हुन्। अब के कारणले उनीहरू कहिले गर्ने भन्छन्, कहिले न। यहाँसम्म कि मैले त यो एमसीसी मसौदा सम्बन्धी जुन कार्यदल हो त्यो कार्यदलको चेयर नेपाल सरकारको एउटा उद्योग सचिवले गरेको रहेछ। त्यसलेसम्म एमसीसी ठिक छैन भनेको मैले कानले नै सुने। अब के उपाय छ? जनतालाई मूर्ख बनाउने, बेकुफ सबै मान्छे बेकुफ छन् भन्ठानेको यिनीहरूले, जम्मै बेकुफ छन् यो देशमा बस्ने मान्छेहरू। त्यस कारणले अब जे कुरा मैले भने, जस्तो भीमरावको पनि मैले पछिल्लो चोटि सुने, प्रचण्डको पनि बारम्बार सुनियो, एमसीसी सम्बन्धी फाइल मेरो टेबलमा त कहिले पनि आएन। आफ्नो टेबलमा नआएको कुराको जवाबदेही मन्त्रीको हुँदैन, प्रधानमन्त्रीको हुँदैन, नेताको हुँदैन। आफ्नो टेबलमा आएपछि मात्रै जिम्मेवार भइन्छ, त्यही हो कुरो। त्यो सरकारको त संयुक्त जिम्मेवारी हुन्छ, क्याबिनेटकै जिम्मेवारी। व्यक्तिगत रूपमा मन्त्रालयप्रति इत्यादि होला भन्नुपर्छ उहाँले। यो यस्तरी आयो, त्यति बेलाको समय त्यस्तै पर्यो, मैले पनि भने जस्तो कुरा गर्न सकिनँ छु, अगाडि बढ्यो, यति हो उनीहरूले भने। हामी भन्न सक्छौँ माइनस प्लस, उहाँहरू भन्न सक्नुहुन्न। उहाँहरू व्यक्तिगत रूपमा, सामूहिक रूपमा, मन्त्रालयको रूपमा, यसको लागि दलको नेताको रूपमा त झन् जिम्मेवार। उहाँ त दलको उपाध्यक्ष हो, अध्यक्ष हो नि। त्यसो उहाँ जिम्मेवार नभए को जिम्मेवार हुन्छ त्यसो भने? त्यस कारण यो चाहिँ हामीले गैर जिम्मेवारीपूर्ण चाहिँ हाम्रो रहिआयो। मैले लेख्दा यो रह्यो एउटा आफूलाई हामीले मुक्त गर्नुपर्छ। होइन भने यहाँ कोही पनि दोष बाँकी त्यसो यो सब को बिगारिरहेको छ त? खालि एउटा केपी ओली मात्रै? त्यसबाट समस्याको समाधान होला? त्यस कारण मैले भने घिउ बेचो र तरवार बेचो केपी परिणाम हुन् भने यिनीहरू कारण हुन्। अब सैद्धान्तिक दार्शनिक बहस गरौँ, तपाईँ मलाई यिनीहरूसँग राखेर एकचोटि बहस गराउनुहोस्।
घटनामा कारण जिम्मेवार हुन्छ कि परिणाम जिम्मेवार हुन्छ, यसमा छलफल गरौँ हामी। हस् डाक्टर साहब, त्यो प्रयास गरौँला। अब सम्भव गति हुन्छ। समय दिनुभयो, महत्त्वपूर्ण भनेर राखिदिनुभयो, यसको लागि तपाईँलाई ल हस्, धन्यवाद।